अन्त सबैले कपी खोल्यो रेडी हो सप रेडिङ के हो भनेर बेसी कुराहरू हेऱ्यो हो प्राइभेट आइपी पब्लिक आइपी हेऱ्यो त्यो रेन्जहरू याद गर्यो त्यो गर्दै गएपछि याद हुन्छ है गाह्रो छैन प्र्याक्टिस चाहिन्छ अनि अर्को कुरा आइपिएड्रेस र क्लासहरू हेऱ्यो मजाले प्रत्येक क्लासको आफ्नो आफ्नो मिनिङ छ होइन रिक्वायरमेन्ट छ किन आइपी आइपिएड्रेसहरू त्यसरी क्लासेसहरू बनाइयो होइन किन त्यसरी रिजर्भ गरियो प्रत्येक क्लासको आफ्नो आफ्नो आफ्नै निडहरू छ नि

बड़ा जान्छौँ हामी है थोरै रिक्याप गरिदिउँ त अब सबनेटिङ भनेको के हो के बुझिन्छ यहाँ दुइटा वर्डहरू छ चा, कि छैन छ चा? सब नेटिङ भनेको सब भनेको डिभिजन गर्ने होइन नेटिङ भनेको एउटा नेटवर्कलाई मल्टिपल पार्टमा डिभिजन गर्ने हो डिभिजन किन गरिन्छ त एउटै नेटवर्क चलाउँदा हुँदैन हो जस्तै हाम्रो डिपार्टमेन्ट पनि हुन्छ नि एउटा अफिसमा सबै डिपार्टमेन्ट एकै ठाउँमा राख्दा हुँदैन र हुन त हुन्छ नि तर व्यवस्थित हुन्छ त हुँदैन म्यानेजेबल भएन नि त हो त्यो म्यानेजेबल बनाउनको लागि हुन त त्यही मान्छेहरूलाई हामीले अफिसको मान्छेहरूलाई कस्टमरहरूलाई म्यानेजेबल बनाउनु पऱ्यो नि त होइन म्यानेजेबलको मतलब हामीले ट्राफिक म्यानेजमेन्ट राम्ररी गर्न सक्नु पऱ्यो है स्पिडलाई राम्ररी डिस्ट्रिब्युट गर्न सक्नु पऱ्यो होइन ब्यान्डविथलाई राम्ररी डिस्ट्रिब्युट गर्न सक्नु पऱ्यो त्यसको लागि त डिभिजन गर्नुपऱ्यो नि हो एउटा ठुलो हरलाई हामीले मल्टिपल पार्टिसन बनाए जस्तै एउटा ठुलो नेटवर्कलाई अनम्यानेज नै हुन्छ क्या त्यो नेटवर्क नर्मल्ली किनभने सबै डिपार्टमेन्टले सबै डिपार्टमेन्टमा ट्राफिक पठाउन सक्छ एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई इजिली एट्याक्सहरू गर्न सक्छ अनवान्टेड ट्राफिकहरू पठाउन सक्छ अनवान्टेड ट्राफिक भन्नाले ब्रोडकास्ट मल्टिकास्टकै ट्राफिक, ट्राफिक हुन्छ मेनली है त्यस्तो हुन्छ त्यो अनवान्टेड ब्रोडकास्ट मल्टिकास्टको ट्राफिकहरू भइरहँदाखेरि हाम्रो स्विचहरूलाई एकदमै ओभरलोड हुन्छ है स्ट्रेस हुन्छ जस्तै मलाई एउटा स्विचमा पिसी वानले पिसी टूलाई डाटा पठाउनु पर्ने छ भने मलाई पिसी टूको म्याक एड्रेस थाहा छैन सोर्स आइपी मेरो भयो डेस्टिनेसन आइपी यो पिसी टूको भयो सोर्स म्याक र डेस्टिनेसन म्याक र मलाई डेस्टिनेसन म्याक था चाहिँ थाहा छैन अरू सबै थाहा छ अब यो अवस्थामा हामी के गर्छौँ त डेस्टिनेसन म्याकमा के राखेर पठाउँछौँ एक दुई तिन चार पाँच छ हो फोर्टी एट बिटको म्याक एड्रेस डेस्टिनेसन म्याक एड्रेस बनाएर हामीले ब्रोडकास्ट गर्छौँ बिचमा स्विचले रिसिभ गर्छ सबैलाई फरवर्ड गरिदिन्छ राइट ब्रोडकास्ट भनेको त्यो हो लेयर टूको ब्रोडकास्टको एड्रेस के हो यो हो लेयर थ्रीको ब्रडकास्टको एड्रेस चाहिँ फेरि के हुन्छ त हो यो हुन्छ अहिलेको लागि र प्रत्येक नेटवर्कको लास्ट एड्रेस चाहिँ ब्रोडकास्ट एड्रेस हुन्छ हो यसमा पिङ गऱ्यो भने मेरो सबै डिभाइसले रिसिभ गर्छन् क्या डाटा तर हाम्रो केस के छ डेस्टिनेसन म्याक एड्रेस थाहा छैन भनेपछि ब्रोडकास्ट हुन्छ एफएफएफएफ राखेर पठाएपछि स्विचले ल यो त कोही पनि होइन सबै हो भनेर यसले फरवर्ड गरिदिन्छ वान टू अल भयो भने ब्रोडकास्टको कन्सेप्ट हो यसरी ब्रोडकास्ट हुन्छ अब यहाँ त एउटा स्विच छ यसरी हाम्रो सयौँ स्विचहरू छन् नेटवर्कमा कुरा बुझ्यो स्विच टु स्विच क्रस पेयर केब्लिङ हुन्छ है मैले यहाँ डायग्राममा चाहिँ यसरी डाइरेक्टली लेख्छु क्रस पेयर केब्लिङ बुझ्नु ल अब यहाँ एउटाको मलाई म्याक एड्रेस जान्नुपर्ने थियो अब मैले सयौँ स्विचमा ब्रोडकास्ट पठाएँ सबैले पाए पाएन भनेपछि यो के हो अनवान्टेड ब्रोडकास्ट हो कि होइन हो भनेपछि मल्टिकास्टको पनि त्यस्तै हुन्छ कि कुरा बुझ्यौ नि हो एउटा मल्टिकास्टको कुनै पनि रिसिभरले ट्राफिक रिसिभ गर्नु छ भने मल्टिकास्ट गर्दा त वान टू मेनी हुन्छ है वान टू मेनीको कन्सेप्ट त तपाईँको एउटा मल्टिकास्टको आइपी चाहिँ ग्रुपमै एसाइन हुन्छ कि त्यो ग्रुपको आइपी भन्ने बुझ्नुपर्छ कुरा बुझ्नुभयो नि हो त्यो एउटा ग्रुप आइपीमा दिँदाखेरि सबैले पाउने हो कि मल्टिकास्ट तर कति डिभाइसलाई त्यो डाटा नचाहिएको हुनसक्छ तर पनि जान्छ कि बुझ्यौ नि भनेपछि एउटै नेटवर्क हुनु भनेको त यो सयौँ स्विचहरू एउटै नेटवर्कमा हुँदाखेरि त एकचोटि ब्रोडकास्ट गरेँ भने त सबैमा पुग्ने भयो नि पुग्छ पुग्दैन ग्यारेन्टी किनभने एउटै नेटवर्क हो नि होइन अझै टेक्निकली भन्दा एउटै भिलियन हो कि होइन हो भनेपछि मैले ब्रोडकास्ट गर्दा सबै त्यो पिसीहरूमा सबै पोइन्टहरूमा सबै नोडमा भनौँ न सबै नोडमा पुग्छ होइन एउटाले ब्रोडकास्ट गर्यो भने सबै नोडमा पुग्छ त्यो एउटा डोमेन त्यो एउटा एरिया डोमेन भन्नाले खालि वेबसाइट होइन नि फेरि होइन तिम्रो डोमेन के हो भन्छ क्षेत्र के हो भनेको पनि बुझिन्छ करियरको हिसाबले है अब यहाँ चाहिँ डोमेन भनेको तिम्रो एरिया बााउन्ड्री चाहिँ के हो त लजिकल बााउन्ड्री है फेरि फिजिकल होइन त्यो हामीले एउटा स्पिसीबाट ब्रोडकास्ट गर्दा एउटै नेटवर्क छ नि त हाम्रो त बाइडिकल छ कि छैन सुरुमा स्विचमा त एउटै नेटवर्क हुन्छ सधैँ हो कि होइन जबसम्म हामीले भिल्यानहरू बनाइँदैन होइन कस्टमाइज गरिँदैन एउटा पिसीबाट ब्रोडकास्ट गर्यो भने सबैमा पुग्छ सबैमा पुग्ने चान्स छ चा, हन्ड्रेड पर्सेन्ट एउटै नेटवर्कभित्र भनेपछि त्यो सबैमा पुग्न सक्ने चा चान्स छ नि एउटा कन्डिसन छ हो त्यो यति एरियालाई चाहिँ हामी ब्रोडकास्ट होमै भन्छौँ कुरा बुझ्यो जतिवटा नेटवर्क छ त्यतिवटै ब्रोडकास्ट होमै हुन्छ कुरा बुझ्यो बुझेन हो अब मेरो सयौँ स्विच छ एउटै स्विचमा चौबिस छब्बिस पोर्ट होइन हेरी हेरी त्यति पोर्टहरू छ सबैमा ट्राफिक जाँदाखेरि मलाई त एउटाको मात्रै त डेस्टिनेसनको म्याकेबेस चाहिएको थियो र मैले ब्रोडकास्ट गरेँ नि तर सबैमा गएको हो भनेपछि यो खासमा जानुपर्ने चाहिँ त्यही पिसीमा मात्रै हो इन्डिभिजुअल पिसीमा मात्रै जानुपर्ने थियो है तर सबैमा गयो नि हामीलाई यो चाहिएको कुरा हो त एउटा पिसीको कुरा गर्दै हुनुहुन्छ तपाईँले यहाँ यहाँ हजारौँ पिसीले ब्रोडकास्ट गर्यो भने स्विचमा कति ट्राफिक आउँछ अनवान्टेड अनवान्टेड हुन्छ कि हुँदैन उन यति बेर यो स्विचहरू कता कता जोडिँदै जोडिँदै गएर यसो लुप जस्तो फर्मेसन हुन्छ काहीँ न काहीँ टोपोलोजी हुन्छ कि हुँदैन हो यति बेला यो लुपिङ भइदियो लुपिङ त बाइडिफल स्पेनिङ थ्री प्रोटोकलले लुपिङ हुनै दिँदैन डिफल्ट काम गरिरहेको हुन्छ तर कति कुराहरू काम गर्दा गर्दै पनि त्यो डिभाइसहरू ह्याङ हुन्छ ओएसहरू फल्टी हुन्छ हुन्छ कि हुँदैन हो त्यस्तो इस्युको कारणले र यो ब्रोडकास्ट चाहिँ घुमिरहन्छ के यसरी ब्रोडकास्ट घुमिरहन्छ एउटा प्याकेट मात्रै सम्झिँदैछ माइन्डले है हजारौँ सिस्टमले गरेको सम्झिनुहोस् त आयो नि भिजुअलाइज हो हो त्यो हुँदाखेरि के हुन्छ सबै स्विचहरू बस्छ क्या बस्छ भन्नुको मतलब डाउन हुन्छ ह्याङ हुन्छ ओभरलोड हुन्छ अब यहाँ त तपाईँको एउटा प्याकेट दुइटा प्याकेटको कुरा गर्दैछ नेपालको गेटवेको कुरा गर्दा नर्मली सिक्स जिबी सेभेन जिबी हो जान्छ नि त फेसबुकको युजरले पनि होइन जान्छ जाँदैन युट्युब र फेसबुकले हामी त युट्युब र फेसबुक भन्छौँ अझै अनवान्टेड ट्राफिक चाहिँ धेरै हुन्छ है त्यो ट्राफिकहरू यसरी लुप भइदियो भने हाम्रो सबै इन्फ्रास्ट्रक्चर डाउन हुन्छ कि हुँदैन सबै राउटर स्विचहरू ह्याङ हुन्छ कति क्लास हुन्छ कि हुँदैन हो यस्तो लुपिङहरू हुन्छ ठुलो यो प्रब्लम हो नि यो एउटा डिजास्टर जस्तो हो क्या नेटवर्कमा जहाँ लुपिङ हुन्छ नि हेर्दाखेरि राम्रो छ अब हाम्रो नेपालीले के गर्छ त नेपाली टेक्निसियनले नर्मली अब एसटिपीको कोर लेभलमा बुझ्या हुँदैन होइन एसटिपीको त सिमुलेट गरेरै हेर्नुपर्छ क्या ल्याबमा लुप गराएरै हेर्नुपर्छ लुप गराएपछि अनि मात्रै अन्डरस्ट्यान्डिङ हुन्छ जति थ्योरी पढाएर पनि हुन्न यसको लुप गराएरै देखाउनुपर्छ एउटै स्विचमा एउटा पिसीदेखि अर्को पिसीमा त्यही स्विचमा पनि लुप हुँदाखेरि काम गर्दैन भनेर देखेपछि अनि मात्रै होस् आउँछ ए लुपिङ भनेको त यस्तो बर्बाद पो गर्दोरहेछ भनेर कुरा बुझ्यौ नि हो यस्तो लुपिङहरू आउँछ किन भन्दा अनम्यानेज भएको भए नेटवर्क हो ठुलो नेटवर्क छ नि अब यसलाई हामीले पार्टिसन गऱ्यौँ फेरि कम्प्युटरको जस्तो पार्टिसन भनेको होइन नि लजिकल्ली एउटै स्विचलाई यसरी हामीले डिभाइड गर्न थाल्यौँ यसरी पार्टिसन गर्न थाल्यौँ होइन अथवा सर्ट सर्ट शौ, एन्ड स्विच चार पाँचवटा स्विचलाई एउटा नेटवर्क अर्को स्विचलाई अर्को नेटवर्क बनाएर बर फरक फरक डिपार्टमेन्ट बनाउन थाल्यौँ हो फरक फरक नेटवर्क बनाउन थाल्यौँ भन्नाले फरक फरक ब्रोडकास्ट डोमेन बनाउन थाल्यौँ कुरा बुझ्नुभयो नि हो त्यो अलग अलग ब्रोडकास्ट डोमेन बनाइयो भने भन्नाले अलग अलग नेटवर्क बनाइयो भने एउटा पिसीले ब्रोडकास्ट पठाउँदा त्यो इन्डिभिजुअल आफ्नै नेटवर्कमा मात्रै ब्रोडकास्ट ट्राभल हुन्छ कुरा बुझ्यौ र एउटा पिसीबाट एउटा सिस्टमबाट गएको ब्रोडकास्ट अर्को नेटवर्कमा जाँदैन जाँदै जाँदैन अर्को नेटवर्कमा जानु भने त हामीले यहाँदेखि ब्रोडकास्ट गर्दा त गुगलको सर्भरमै पुर्याइन्छ नि हामी त सिधै गेटवेमै पुर्याइन्छ होइन सबैले ब्रोडकास्ट गर्दा त गेटवेहरू डाउन हुन्छ कि हुँदैन हो डाइरेक्टली कनेक्टेड गेटवेसम्म जान्छ मैले ब्रोडकास्ट गरेँ भने त्यो राउटरसम्म जान्छ त्यहाँदेखि बाहिर कहिले ले जा पनि जाँदैन र राउटरले जहिले पनि ब्रडकास्टलाई रोक्छ राउटिङ मात्रै गर्ने होइन सबभन्दा राउटरको ठुलो नेचर भनेको त्यो पनि हो ना। है त्यसरी काम गर्छ अब यस्तो अनवान्टेड ब्रडकास्टहरू भइरहेको हुन्छ र ट्राफिक म्यानेजमेन्ट गर्न सकिन्न होइन सकिँदैन नि त ट्राफिक म्यानेजमेन्ट सबै डिपार्टमेन्टलाई एकै ठाउँमा राख्यो भने ट्राफिक म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ सेक्युरिटीको कुराहरू पनि गाह्रो हुन्छ यसरी अनवान्टेड ब्रोडकास्ट मल्टिकास्टको ट्राफिकहरूले हाम्रो नेटवर्कको पर्फमेन्सलाई एकदमै घटाइदिन्छ है जस्तै नेटवर्कमा बसेर एकजना पेन पेन्टेस्टरले उसले भिए गर्दैछ भर्नाबिलिटी एसेसमेन्ट गर्दैछ स्क्यान गऱ्यो सबैमा हन्ड्रेड एमबिपिएसको एकाउन्ट छ सबै स्विचमा गिगा बिर्छ है र तपाईँको पिसीको पोर्ट पनि गिगा बिर्छ अथवा एसी छ वायरलेस जाडोमा एसी भने होइन नि वायरलेसको स्ट्यान्डर्ड थाहा छ नि हो त्यो एसी छ त्यो स्ट्यान्डर्ड हुँदा त स्पिड पाउनुपर्ने नि तर एउटाले भाइनाबिलिटी एसेसमेन्ट गर्दा उसले स्क्यानिङ गर्छ स्क्यानिङ गर्दा ब्रोडकास्ट गर्छ पिङ गर्छ हरेक कुरा गर्छ गर्दैन सबैलाई गर्छ नि त उसले त होइन सबै नेटवर्कको एसेटहरूलाई सबै स्क्यानहरू गर्दाखेरि कसैको इन्टरनेट चल्दैन स्विचको पोर्ट हेर्दाखेरि झिप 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 गर्छ होइन एकदम बिजी भयो जस्तो देख्छ कसैको केही पनि चल्दैन कि अब गुगल सट्टै खुल्न आँटेको थियो भने अब घुम्न थाल्छ कि था मसे था। त्यो अनवान्टेड ब्रोडकास्ट मल्टिकास्ट गर्यो भने त्यो कुनै पनि ट्राफिक हामीले पठाया पठाइ पठाए पठाइ गऱ्यो भने त्यसलाई फ्लड भन्छ के ब्रोडकास्ट फ्लडिङ मल्टिकास्ट फ्लडिङ भन्छ क्या त्यो चाहिँ एकदम नन स्टप के गएको गएको त्यस्तो ट्राफिकले चाहिँ अब ठुलो एकदम वाइड रेन्जको नेटवर्क छ भने त्यसलाई सबनेटिङ गरिएको छैन भने सबैमा जान्छ नि त त्यो सबै एउटा ब्रोडकास्ट वोमिन हो कि होइन एउटाले ट्राफिक पठाउँदा सबैमा पुग्छ त्यही भएर त्यो चाहिँ अनवान्टेड ट्राफिकले चाहिँ हाम्रो नेटवर्कको पर्फमेन्सलाई डाउन गर्छ पर्फर्मेन्स एकदमै खराब बनाइदिन्छ हामीले सोचेको जस्तो स्पिड सोचेको जस्तो पर्फर्मेन्स आउँदैन त्यस्तो गिगाबिटको पो पोर्ट हुँदा सबै कुरा हुँदा फाइबर अप्टिकै पोर्ट कम्प्युटरमै ल्याएर लगाए पनि सर्भरमै लगाए पनि होइन त्यो बिजी भइदिन्छ क्या इन्फ्रास्ट्रक्चरहरू ओभरलोड हुन्छ सबै डिभाइसहरू अनि त्यसले चाहिँ धेरै रिसोर्सहरू भन्छौँ हामीले होइन त्यो चाहिँ अब हाम्रो राउटर स्विचको ऱ्यामहरू प्रोसेसरहरू धेरै कन्ज्युम गरिदिन्छ क्या डिसहरू स्लो हुन थाल्छ था। अनि जति नै स्पिड दिए पनि केही काम छ त छैन त्यस्तो हो okay? कि अब एउटा ठुलो हाइवेमा तपाईँले एउटा रुल बनाउनु भएको छ होइन आउने जाने छ गाडीहरू तर यति धेरै गाडी खाँदै दिनु भयो त्यहाँ त्यो गाडी बाटो जति नै खतरा भयो भने जा गाडी जति नै स्पेसल भयो भने केही काम छ त छैन भनेपछि त्यो पर्फमेन्स हुनु पऱ्यो नि त बाटोको पर्फमेन्स अनुसार डिभाइ त्यो गाडीहरूको पनि स्पिड त्यही अनुसार हुनु पऱ्यो पऱ्यो परेन अनि मात्रै पो ब्यान्डको हामीले बेनिफिट लिन सक्छौँ त्यस्तै यहाँ पनि अनवान्टेड ट्राफिकहरू भएपछि गाह्रो हुन्छ नेटवर्कलाई म्यानेज गर्न चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ त्यही भएर हामीले यसलाई म्यानेजेबल युनिट बनाउनको लागि हामीले के गर्छौँ सबनेटिङ गर्छौँ र एउटा ठुलो नेटवर्कलाई हामीले आफूले चाहे बमोजिम मल्टिपल पार्टमा डिभाइड गर्छौँ है सप्नेटिङले नर्मली के हेर्छ भने नि सबनेटिङले चाहिँ कतिवटा नेटवर्क चाहिन्छ भनेर हेर्छ क्या धेरै मलाई कतिवटा नेटवर्कमा डिभाइड गर्दा चाहिँ मेरो रिक्वायरमेन्ट पुग्छ जस्तै एउटा अफिसलाई मैले चारवटा डिपार्टमेन्टमा डिभाइड गर्नुपर्छ भनेर भन्यो भने पहिले त एउटा अफिस छ कि छैन अब यसलाई मैले यसरी डिभाइड गर्छु हो यसरी डिभाइड गर्छु अब आफ्नो आप आप डिपार्टमेन्ट भयो भएन यति एउटा ब्रोडकास्ट डोमेन भयो यति अर्को भयो यति अर्को भयो जम्मा कतिवटा ब्रोडकास्ट डोमेन डोमिन चाहिँ चारवटा छ कुरा बुझ्यो यसरी काम भइरहेको हुन्छ यो काम चाहिँ हाम्रो सबनेटिङको काम हो सबनेटिङ गर्दा ट्राफ ट्रा, ट्राफिक म्यानेजमेन्ट हुन्छ है सबैभन्दा चाहिँ म्यानेजेबल युनिट बनाएको हो कि हामीले म्यानेजेबल डिपार्टमेन्ट बनाएको हो यही काम नै सबनेटिङ हो खासमा है अनि सबनेटिङमा सबैभन्दा अगाडि जिरो वानकै बिटकै क्यालकुलेसन हुन्छ जिरो र वान अब जिरो र वानमा जिरोले के आइडेन्टिफाई गर्छ होस्ट पिसी डिभाइस जे भन्नुहोस् है ल बिट भन्छौँ र वानले नेटवर्क यो चाहिँ अनबिट भयो यो चाहिँ अफ बिट हो ल अनबिट र अफ बिट यो रिप्रेजेन्टेसन चाहिँ छ सप्नेटिङमा जहाँ पनि यही छ अनि पहिले चाहिँ हामीले सब्नेटिङको टेबलहरू बनाउँथ्यौँ है पढ्यौँ सब्नेटिङ धेरै मजाले पढ्यौँ पब्लिकले पनि हालिदिउँ सबैलाई हुन्छ भनेर सब्नेटिङ चाहिँ त्यो सबैको निड हो क्या सब्नेटिङले सबैलाई रुवाएको छ वर्ल्डमा कुनै पनि त्यस्तो डिटेल प्लेलिस्ट छैन हामीले नेपालीमा बनाए जस्तो हेर्दा हुन्छ तपाईँहरूले त्यो हामीले बनाएर हाल्यौँ पहिले पहिले मान्छेहरूले धेरै कुरा भन्ने गर्थ्यो कि ए यस्तो खालको टेबल हुँदैन यो हुँदैन भन्दै अहिले सिस्कोले ठ्याक्कै मैले जस्तो बनाएँ त्यस्तै बनाइदिएछ कि बुकमा त्यसै हेर म त हाँसे हाँसै भइन्छु त है मक्कै भयो कि जस्तो बनाएर चाहिँ ठ्याक्कै त्यही टेबल टे नै कपी गरेर राखिदिएछ कि होइन मान्छे बिस्तारै ट्र्याकमा आउँछ कि बुझ्यौ नि कतिजनाले भिएलएसएम गर्दाखेरि यसरी हुँदैन होइन सबनेटिङ यसरी हुँदैन भनेर रटेको हुन्छ क्या मान्छेले सब्नेटिङ रटेको मेथडले गर्छ क्या अलमोस्ट सबैले त्यो मेथडमा कहीँ मिस्टेक भयो भने उसले भेरिफाई गर्न सक्दैन कि ऊभन्दा अझ अझ खतरा रट्ने मान्छे चाहिन्छ बुझ्यौ नि हो oh, त्यो मेथडले गर्दा चाहिँ त्यो मान्छेले गरेको हुने र हाम्रो त एकदम म्यानुअल छ नि त सबै हाम्रो ढिलो छ एकदम स्लो छ तर त्यो हामीले गरे जस्तो मेथड अरू पनि छन् आठ दसवटा मेथडहरू छन् है र मैले आजसम्म गराउँदा सबैले गर्न सक्ने मेथड है चार क्लासको स्टुडेन्टले <दत्वारा> पनि गर्छ होइन अलि हाई लेभलको स्टुडेन्टले पनि गर्छ सबैले गर्न सब गर्नसक्ने मेथडमा मैले गराएको छु त्यो मेथडमा चाहिँ फाइदा के छ भन्दा तपाईँले गरेको गल्ती तपाईँलाई थाहा हुन्छ के भन्नु भयो प्रोजेक्टर यो प्रोजेक्टर अन गर्ने त त्यो लगाउँ मजाले कि डाउन भयो धेरै लोड पनि हुन्छ है यो हिटर सिटरले गर्दा यहाँ पनि गर्नुपर्छ समिति तर तातो त्यहाँसम्म पुग्दैन इलेक्ट्रिसिटीको कोही

आसे निसागे। निसागे। और तेले? वर्यों वर्यों? आए आए आयो अन गरौँ न है त्यसलाई हुँदैछ अनि क्लास सीको प्र्याक्टिस गऱ्यो कसैले गर्यो आयो कि आएन आयो गऱ्यो प्र्याक्टिस गर्यो गरे अलिअलि भाइले यता गर्दैछ तपाईँलाई आउँछ अलिअलि आउँछ होला होइन क्लासेहरूको पनि आउँछ नि त्यो लेन्थिस क्लासहरू पनि सबै भिएलएसएम अनि सुपर नेटिङहरू पनि हेर्नु भएको छ ल हेर्नु यसो अनलाइनमा त्यो क्यालकुलेटरहरू पनि पाइन्छ त्यसको मिस्टेकहरू पनि फाइन्ड आउट गर्नु मजा आउँछ कि हेर्नुपर्छ अनि यता भाइहरूले गरिँदैछ अनि यतापट्टि गरिँदैछ प्र्याक्टिस सप्टिङ क्लासिक सिको है <coughs> एक दुईवटा गरेर आएको भए अझै एक्स्ट्रा गर्न सकिन्थ्यो है त्यही कुरा छ क्या मैले क्लास सि ट्वेन्टी फाइभ गरेँ भने त्यो त बिसचोटि गरिन्छ कि गरे गरेँ गरे गरेँ त्यहीँ छ नि त धेरै कुराहरू त्यो प्र्याक्टिस गरेर मिस्टेक भयो भने चाहिँ अझै राम्रो हुन्छ कि जति धेरै मिस्टेक गऱ्यो त्यति धेरै सिक्न पाइन्छ नि त र यसमा चाहिँ अब सबैभन्दा अगाडि त्यही हो कि आइपी एड्रेस नै फेरि सुरु गर्नुपर्छ है जाने पनि त्यसको एउटा रियल हुन्छ नि किन चाहिँ यो गरिन्छ चा, किन यो भयो भन्ने कुरा चाहिँ जान्नुपर्छ कि स्ट्रक्चरहरूमा बत्तिस बिटको एड्रेसमा at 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 sorry i at bit at bit at bit at bit i just a kind of what a max accent here माइक्रोसफ्टले दिने पछि अपडेट गर्छ के गर्छ थाहा नै छैन है कति कुराहरू कमजोरी छ यसरी आठ आठ बिटको छ है आइपी भिपोर एड्रेसमा चाहिँ आठ बिटमा सबैभन्दा यो चाहिँ हामीले बाइनरीमा जाँदाखेरि यस्तो देख्यो है आठ आठ बिटको स्ट्रक्चर हुन्छ अब हामीले डाइरेक्ट त सबभन्दा सजिलो त हामीले वान नाइन्टी टू वान सिक्सटी एट है वान डट वान भनेर लेख्छौँ है फर्स्ट सेकेन्ड थर्ड फोर्थ अक्टेट यसरी चारवटा अक्टेटमा जम्मा कति बिट हुन्छ बत्तिस बिट हुन्छ है अब यसमा पनि स्ट्रक्चर छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ यस्तो एउटा एउटा अक्टेट छ कि आठ आठ बिटको छ होइन आठ आठ बिटको चारवटा अक्टेट गरेर जम्मा हाम्रो कति हुन्छ बत्तिस बिटको हुन्छ त्यो एड्रेस छ र यसमा चाहिँ अब सबै रिप्रेजेन्ट हुने भनेको के नै हो त आखिरमा जिरो वान नै हो अब यसमा सबै जिरो जिरो बनायो भने यसमा सबै जिरो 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 बनायो भने सबै जिरो जिरो बनायो भने त्यसको बाइनरीमा पनि के बाइनरीको सबै जिरो भनेको डेसिमलमा पनि के हुन्छ त जिरो स्लास जिरो स्लास जिरो जिरो डट जिरो यस्तो हुन्छ है र यसमा सबै वान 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 बनायो भने है सबै अनबिट बनायो भने दुई सय पचपन्न डट दुई सय पचपन्न डट दुई सय पचपन्न डट दुई सय पचपन्न भन्नाले सबै बाइनरीमा हाई बनायो भने डेसिमलमा पनि के हुन्छ सबै हाई भेटिन्छ बाइनरीमा सबै लो बनायो भने डेसिमलमा पनि लो भेटिन्छ अब यति भित्र जुन हाम्रो छ नि भेरिएबल नम्बरहरू छन् नि यो नै आइपिभी सिक्सको वर्ल्ड वाइड एड्रेसहरू हुन् है वर्ल्डको सबै एड्रेसहरू यति नै हुन्छ अम्मा होइन जस्तै हाम्रो माइन्डमा कस्तो आउँछ जिरो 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 सबै या सबै नाइन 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 चाहिँ ठुलो नम्बर ना। भन्ने हामीले सोध्छ नि होइन नर्मली होइन तर अब यहाँ त त्यो नाइनको कुरा छैन नि त यहाँ चाहिँ म्याक्सिमम्मा यति आउँछ किन आउँछ भन्दाखेरि हामीले सबै बाइनरीमा हाइ राख्दा त्यस्तो आएको हो कि है र बिचको जुन एड्रेस हुन्छ नि बिचको एड्रेस चाहिँ हाम्रो क्लास ए क्लास बी क्लास सी क्लास डी क्लास सी छ नि सबै कुरा यहीँबाट नै डिभाइड भएको हो कि र किन डिभाइड गरेको भन्दा हरेक क्लासको आफ्नै रिक्वायरमेन्ट छ होइन आफ्नै पर्पोज छ युज गर्ने जस्तै क्लास ए को ठुलो नेटवर्कको लागि छ क्लास बीको चाहिँ मिडल लेभल नेटवर्कको लागि छ क्लास सी भनेको चाहिँ सो सो डिभाइसहरूको लागि स्मल स्मल अफिसको लागि होम इन्भाइरोमेन्टको लागि छ है त्यस्तो छ क्लास सीको र क्लास डीको चाहिँ मल्टिकास्टिङ पर्पोजको लागि छ है मल्टिकास्टिङकै सर्भिसको लागि स्पेसल्ली बनाएको छ मल्टिकास्टिङकै डिभाइस हुनुपर्छ भन्ने छैन ल्यान्डको अलमोस्ट सबै डिभाइसहरू कुनै न कुनै हिसाबले मल्टिकास्टिङमा सपोर्ट गरिरहेको हुन्छ हाम्रो कम्प्युटरमा पनि छ नि त होइन हाम्रो प्रत्येक सिस्टममा एआरपी स्पेस हाइफन ए, ए गर्नु दुई सय चौबिसको चार पाँचवटा एड्रेसहरू देखिन्छ है त्यहाँ सिस्टममा पनि मल्टिकास्टिङ हुन्छ किनभने ग्रुपिङ हुन्छ नि त ल्यान्डको ग्रुपिङ हुन्छ कि हुँदैन वर्क ग्रुपहरू भन्नुहुन्छ नि जस्तो कोही बेला चाहिँ माई कम्प्युटरको तल यतापट्टि सिडिईएफ लेफ्ट साइडमा देखिन्छ नि तल नेटवर्क हुन्छ नि माइ नेटवर्क अथवा नेटवर्क प्लेस त्यहाँ थिच्दाखेरि सबै ल्यान्डको डिभाइसहरू आउँछ नि आउँछ कि आउँदैन कसरी पब्लिकली फाइल सेयर गरेछ भने सिधै एक्सेस हुन्छ नर्मली डबल क्लिक गर्दा पासवर्ड सोध्छ अर्को सिस्टमको होइन त्यो ग्रुपिङ चाहिँ कसरी मेन्टेन भएको हुन्छ नर्मली आइजिएमपी प्रोटोकलहरू हुन्छ है मल्टिकास्टिङको प्रोटोकलहरू ल्यान्डमा पनि चलिरहेको हुन्छ अब आइपिभी फोरमा पनि हुन्छ मल्टिकास्टिङको आइपिभी सिक्समा पनि हुन्छ है भन्नाले मल्टिकास्टिङको आफआफ्नै युज हुन्छ अब आइपिटिभीको सर्भिसहरू जहाँ चाहिँ मल्टिकास्टिङको एप्लिकेसनहरू प्रोटोकलहरू चलिरहेको छ त्यस्तो ठाउँमा चाहिँ मल्टिकास्टिङको एड्रेसहरू युज गरेको हुन्छ जुन एड्रेस चाहिँ हामीले टिसिपीआइपी भर्जन फोरमा टाइप गर्दाखेरि मान्दैन आए, लेख नहीं मिल देना। पी, पी है दुई सय चौबिस लेख्नै मिल्दैन टाइप एनी नम्बर बिट्विन वान टू टू ट्वेन्टी थ्री भनेर भन्छ यसको मतलब मल्टिकास्टिङ नलगा भनेर भन्छ त्यो टिसिपी आइपीमा मल्टिकास्टिङ लाउने नै होइन मल्टिकास्टिङको स्पेसल प्रोटोकलहरू हुन्छ एप्लिकेसनहरू हुन्छ सर्भिस हुन्छ त्यहाँ मात्रै ते लगाउन पाउँछस् भनेर भनिएको छ हो कुरा बुझ्यो नि हो त्यसरी गर्ने गरिएको छ फेरि मल्टिकास्टिङ चाहिँ यो हामीले आइपी एड्रेस हाले जस्तो आफ्नो खुसीले जताततै हाल्न पाइन्न त्यस्तै खालको सर्भिस हुनुपर्छ र मल्टिकास्टिङको ट्राफिक क्लाइन्टदेखि सर्भरसम्म जस्तै आइपिटिपीको क्लाइन्टदेखि सर्भरसम्म पुर्याउनको लागि मल्टिकास्टिङको अलग्गै राउटिङ गर्नुपर्छ मल्टिकास्टिङको राउटिङ सपोर्ट गर्ने अलिकति डेडिकेटेड डिभाइस चाहिन्छ नर्मल डिभाइसले धेरै डिभाइसहरूले गर्न सक्दैन त्यो लोड नै लिन सक्दैन हामीले ब्रोडकास्ट गर्छौँ नि ब्रोडकास्ट गर्दा कति ह्याङ भइरहेको हुन्छ डिभाइसहरू हुन्छ कि हुँदैन ओभरलोड त्यस्तै प्रत्येक सेकेन्ड त्यो लोड हुन्छ मल्टिकास्टिङ गर्दा मल्टिकास्टिङमा हेर हामीले त ब्रोडकास्टको समथिङ बाइट्स पठाउँछौँ है ब्रोडकास्ट गर्दा मल्टिकास्टिङ त्यो टिभीको डाटा कति होला एचडी डाटा भनेपछि त्यो राउटर स्विचहरूको हालत के हुन्छ हो त्यही भएर अहिले चाहिँ अब आइएसपीहरूले पहिले टिभी कम्पनी फरक थियो आइएस आइएसपी फरक थियो डिफ्रेन्ट डिफ्रेन्ट बिजनेस त अहिले चाहिँ कस्तो भयो भने टिभी कम्पनीले धेरै कमाएको देख्यो हो अनि आइएसपीले टिभीको सर्भिस पनि राख्न थाल्यो हो अनि फेरि टिभी कम्पनीले आइएसपीले कमाएको देख्यो उसले पनि आइएसपी बनाउनु थाल्यो क्या टिभी कम्पनीमा पुरा बुझ्यो नि त्यसरी इन्टिग्रेटेड सर्भिसहरू दिन थाल्यो था था था। था अब इन्टरनेट त दिन्छ इन्टरनेट त इन्टरनेट त जब केही पनि छैन सामान्य स्पिड है युट्युब छिटु फेसबुक चलाइनु हुन्छ तर त्यो एचडी टिभी चल्न चल्नको लागि त होइन फोरकेको टिभीहरू चल्नको लागि एचडीको टिभी चल्नको लागि त ब्यान्ड त धेरै चाहियो हो ठिक छ त्यो टिभी उनीहरूले अब बाहिरबाट स्पेसल्ली आइपीबाटै प्याकेटहरू लियो टिभीको सर्भिसहरू लियो अथवा चाहिँ यो सेटेलाइट कम्युनिकेसनहरूबाट लियो होइन टिभीको च्यानलहरू उनीहरूले ट्युनिङ गरेर च्यानल ट्युनरहरू लगाएर होइन त्यो चाहिँ च्यानलहरू चाहिँ हाम्रो यतापट्टि हालिदियो हाम्रो सर्भिसमा होइन त्यही केबलमा आइरहेको छ तर यति ओभरलोड हुन्छ यति ट्राफिकहरू हुन्छ त्यो मल्टिकास्टिङको ट्राफिक म्यानेज गर्नु फेरि धेरै च्यालेन्जको कुरा हो नर्मल राउटिङ स्विचिङ गर्ने मान्छेले मल्टिकास्टिङको जान्दै जाँदैन इभन नेपालमा पनि मल्टिकास्टिङको एक्सपर्टै छैन त्यस्तो स्कोप छ कि मल्टिकास्टिङको है प्रायः सबै आइएसपीको छ मसँग नामै त नभनौँ ना सबै आइएसपीको मल्टिकास्टिङमा काम गर्ने भाइ बहिनीहरू मसँग राम्रो लिङ्कमा छन् रिसोर्स है रिसोर्सहरू यो पढ यसरी गर्नुपर्छ भनेर भन्छु कहीँ छैन कि अनलाइनमा पनि छन त छ तर त्यो अलग तरिकाको हुन्छ त्यहाँ सर्भिस स्पेसिफिक हुन्छ नि त अब पहिले नै आइएसपीको इन्फ्रास्ट्रक्चर सेटअप गर्दा नै गलत गरिहाल हुन्छ कि उनीहरूको ब्याकबोन नै गलत तरिकाले डिजाइन गरि हुन्छ भन्नाले खालि अब माथि कोर सुज राख्ने तल नर्मल सुट राख्ने भयो कि अरू केही गर्दैन नि त डेडिकेटेड प्लेटफर्म नबनाएपछि डिभाइस भएर मात्रै हुँदैन कि त्यसलाई चाहिँ कसरी हाई पर्फमेन्समा युज गर्ने भनेर त्यो कुराहरू लोड म्यानेज गर्ने डिभाइसहरू कुन ठाउँमा कसरी राख्ने र रह ट्राफिकहरू अब यो स्पेनिङ ट्रीले पनि डिफाइन गर्छ कि स्पेनिङ ट्रीले पनि कुन स्विचबाट हाम्रो ट्राफिकलाई निकाल्ने होइन कताबाट चाहिँ हाम्रो नेटवर्कको लोडहरू कताबाट फ्लो गराउने भन्ने कुराहरू हुन्छ धेरै कुराहरू त्यो ट्राफिक म्यानेजमेन्ट चाहिँ नेटवर्कमा राम्ररी नलेज भएपछि चार पाँच वर्ष अध्ययन गरेपछि मात्रै मल्टिकास्टिङको अध्ययन सक्छ मान्छेले है त्यस्तो हुन्छ र कसैलाई मल्टिकास्टिङमा इन्ट्रेस्ट छ भने म त्यसमा सपोर्ट गर्न सक्छु र अहिले चाहिँ प्रायः अब आइएसपीको ब्याकबोनहरूमा सिस्को लेयर थ्री स्विचहरू राख्ने चलन छ अहिले बढिरहेछ है सानो सानो आइएसपीले पनि राख्न थालेछ त्यो ओभरलोड भएर हो कि फेरि तपाईँ आइएसपी हुनुहुन्छ अर्कै आइआइपिटिभीको कम्पनी छ कि अब त्यो आइपिटिभीको कम्पनी आइएसपी होइन र तपाईँको आइएसपी युज गरिदिएपछि त तपाईँको त बर्बाद गऱ्यो नि त ट्राफिक त तपाईँको ब्याकबोनमा कुद्यो कुदेपछि अब तपाईँको अरू सर्भिसलाई टेन्सन हुने भयो नदिउँ त पैसा आउँदैन दिउँ त सबै तनाव हुन्छ ट्राफिक म्यानेजमेन्ट गर्न नसकेर त्यही भएर त्यहाँ पनि राइट तरिकाले सबनेटिङ गर्नुपर्छ है कस्टमरलाई डिस्ट्रिब्युट गर्ने मात्रै भनेर ठुल्ठुलो नेटवर्कहरू बनाएर गाह्रो हुन्छ होइन एक त आइपिटिभीले त्यत्रो ट्राफिक उ गरेर छ अर्को त प्रत्येक कस्टमरबाट ब्रोडकास्ट आउँछ किनभने अहिले त अब जो पनि ह्याकिङको टुलहरू युज गर्छ त्यो पनि नगरे पनि अब क्राक एप्लिकेसनहरू चलाउँछ त्यहाँबाट त केही न केही एट्याक्सहरू त निक्लिरहेको हुन्छ नि हामीलाई थाहा नभए पनि हो कि होइन हो त्यही भएर अनवान्टेड ट्राफिकहरू आइरहेको हुन्छ कि अब आइएसपीको एडमिनहरूले कस्टमरले ह्याक गर्यो भने चाहिँ कस्टमरलाई खुदै थाहा छैन है त्यस्तो कुराहरू भइरहेको हुन्छ अब ब्रोडकास्ट रोकिदियो भने कस्टमरले आइपी पाउँदैन डिएचिपी चल्दै दे, चल्दैन ब्रोडकास्ट रोकिदिएपछि सबै क्लाइन्टमा स्टार्टिक आइपी हाल्न सकिन्न होइन त्यस्तो इस्युहरू हुन्छ कि धेरै इस्युहरू हुन्छ सर्भिस दिँदाखेरि प्रब्लम आउँछ आउँछ प्रोटोकलहरू नि त्यस्तै छ प्रोटोकलको नेचरहरू सर्भिस नदिऊँ भने त अब हुँदै हुँदैन होइन त्यस्तो इस्युहरू छ तिमीहरूले बुझ्दै जान्छौ यो कुराहरू बिस्तारै ल अब तिमीहरूले बुझ्नै पर्ने कुरा चाहिँ यो डिफरेन्स बुझ्यौ नि होइन किन जिरो आइपी हुन्छ र किन दुई हुन्छ हो यहाँ बिचमै जुन हाम्रो रेन्ज छ जति आइपीहरू छन् वर्ल्डमा क्लास एबिसिडिई यही बिचकै रेन्ज मात्रै हो है र अब क्लासको कुरा गर्दाखेरि क्लास त्यही भएर म राखेर गर्दिनँ हो म ठाडै राखेर गर्छु यसरी नै बानी भइसकेको छ मलाई कन्फिडेन्ट क्लास सीको के हुन्छ सब्मेन्ट क्लास सिक्सको सब्नेट मार्क्स के हुन्छ यति हुन्छ है यो टु फाइभ फाइभ भनेको के हो त कति बिट हो आठ बिट हो त अहिलेको स्ट्रक्चर हेर्नु पऱ्यो नि आठ बिट हो आठ बिट हो अनि यो सबै जिरो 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 छ आठ बिट चाहिँ के हो त खासमा अन हो भने चाहिँ कति बिट अन देखिन्छ यहाँ हो स्स चौबिस बिट हो यो चौबिस बिट भन्नुको मतलब हो एती एती आन भीट. आन भीट के हो त यति चाहिँ यति चाहिँ के को लागि नेटवर्कको लागि किन नेटवर्कको लागि हामीले के क्यालकुलेट गर्दैछौँ के काउन्ट गर्दैछौँ अनबिट होइन अनबिट चाहिँ जहिले केको लागि हुन्छ नेटवर्कको लागि हुन्छ बाँकी यतापट्टि के छ अफ बिट छ कतिवटा अफबिट छ बिट चाहिँ अफ छ यो के को लागि हुन्छ होस्टको लागि हुन्छ नलेखाइ तिमीहरू सार्ने मान्छेहरू केही नसार्न पहिले बुझ अहिले डराइरहनु पर्दैन धेरै गर्नु छ हामीले ल बुझ्यो यति अब यहाँ सबनेट माक्स भन्ने कुरा आउँछ सबनेट मात्रै भन्यो भने चाहिँ नेटवर्क भन्ने बुझिन्छ है मात्रै सबनेट है यो बानी नहुँदा गाह्रो हुन्छ वर्ड सुन्नलाई अनि अनकम्फर्ट हुन्छ सबनेट भनेको नेटवर्क हो मास्क भनेको मास्क थाहा छ नि होइन मैले नि बोकिहाल्दा मास्क है अब यो माक्स लगाउँदाखेरि हेर के हुन्छ भने यति मैले मास्क लगाएँ नि यति लगाएँ भने के हुन्छ यति छोप्यो नि होइन मैले आँखा चलाउँदा देख्नुहुन्छ होइन तर यो तलको माक्सदेखि तल देख्नुहुन्छ त हुन्न भनेपछि यति फिक्स भयो भएन फिक्स भयो भनेपछि यति चाहिँ सबनेट भनेको चाहिँ के हो त जहिले नेटवर्क हो है मास्क भनेको के हो नेटवर्कलाई छोप्ने काम हो कुरा बुझ्यो नि भन्नाले फिक्स गर्ने हो भनेपछि त्यति नेटवर्क हामीले चलाउनु मिल्यो त जस्तै हाम्रो नेटवर्कमा बसिसके पछाडि अर्को एक्स कम्पनीको नेटवर्कको बारेमा कुरा हुन्छ हाम्रै नेटवर्कको बारेमा कुरा गर्नु पऱ्यो नि तर त्यो एक्स कम्पनीमा गइसकेर त्यहाँभित्रको नेटवर्कमा बसेपछि फेरि यताको नेटवर्क कुरा गर्नुहुन्छ हुँदैन जुन नेटवर्कमा छौँ हाम्रो त्यो नेटवर्कै कुरा गर्नुपर्छ भन्नाले जुन नेटवर्कमा बस्नु भएको छ त्यो नेटवर्क तपाईँको लागि फिक्स हो कि होइन हो चेन्ज त गर्न सक्नुहुन्छ लजिकल्ली तर चेन्ज जबसम्म गरिँदैन समयको लागि फिक्स हो कि होइन हो भनेपछि सबनेट मार्क्सले के गर्यो भने नेटवर्क यति चाहिँ नेटवर्क हो है भनेर नेटवर्कलाई मास्क गरिदियो कि बुझ्यौ नि यति चाहिँ यो किन नेटवर्क भनेको त यो सबै अनबिट हो कि होइन अनबिटलाई हामीले नेटवर्क भनेर भन्यो हो यति चाहिँ नेटवर्कको पार्ट कति बिट नेटवर्कको पार्ट रहेछ चौबिस बिट भनेपछि चौबिस बिट चाहिँ नेटवर्कको पार्ट हो यो फिक्स हो है यो फिक्स गर्ने काम केले गर्यो सबनेट मास्कले गर्यो है नेटवर्कलाई यसरी मास्क गरिदियो यति चाहिँ नेटवर्क हो है भनेर भन्यो यति नेटवर्क हो भनेपछि बाँकी कति बिट छ यहाँ आठ बिड हुन त जिरो जिरो आठवटा छ त्यो भनेको डेसिमलमा के हो त जिरो हो ठिक छ आठ बिट चाहिँ हाम्रो अफ बिट भयो त्यो होस्टको लागि हुन्छ नम्बली है हो अब यस्तो हुन्छ यति चाहिँ नेटवर्क भयो यति होस्ट हो अब यहाँ आठ बिट चाहिँ होस्टको लागि छ यो आठ बिट मात्रै हेरौँ आठ बिट भनेपछि एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ हो वो, अब यो त जिरो जिरो यसरी वान होइन त्यहाँदेखि डबल वान यस्तो बढ्दै आउँछ कि आउँदैन लास्टमा कति हुन्छ हो ठिक छ ल यता सबै जिरो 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 कुरा बुझ्यो ल अनि सबै बिट अफ भयो भने कति हुन्छ जिरो वान बिट अन भयो भने हो कसरी वान भयो भने त भन्नु पर्दैन नि त्यति तलै पनि नजाउँ हामी होइन ल कति लेख्नुपर्छ यहाँ अब यहाँ कति है यसरी यहाँ र यहाँ कति कुराहरू छ यहाँ यति सबै गर्दै जाँदा अब यहाँ त मैले त वान मात्रै पढाएँ अब यहाँ यता वान छ एक ठाउँमा एक ठाउँमा वान छ जिरो वान जिरो यस्तो पनि हुनसक्छ सक्दैन जे पनि ऱ्यान्डम हुनसक्छ नि भन्नाले जिरोदेखि दुई सय पचपन्नसम्म के के प्रोभाबिलिटी रहेछ कुरा बुझ्यो नि हो त्यो भन्न खोजेँ मैले सबैभन्दा सानो चाहिँ जिरो सबैभन्दा म्याक्सिमम हामीले हाई अनबिट राख्यो भने टू फाइभ फाइभ राख्छौँ यो बिचको नम्बर अब यहाँ हेर आठ बिटमा के के पोसिबल रहेछ जे नै भने पनि फाइनल्ली केमा आएर हामी कुरा बुझ्छौँ त जिरोदेखि दुई सय पचपन्न कुरा बुझ्यो ल वान टू थ्री फोर फाइभ सिक्स गर्दै गर्दै दुई सय चौवन्न है ल दुई सय पचपन्न अब जिरो भनेको चाहिँ हामीले जिरो टिसिपिआइपी भर्जन फोरमा यो लास्टमा डट जिरो लेख्न सक्दैनौँ हो इनभ्यालिड आउँछ हो भन्नाले जिरो चाहिँ रिजर्भ एड्रेस हो र अर्को के छ दुई सय पचपन्न रिजर्भ हो के के को लागि रिजर्भ हो जिरो चाहिँ जहिले नेटवर्क आइडी भन्नाले जिरो लेख्यो भने समथिङ भने जस्तो हो कि नन टेक्निकली भन्दा है जिरो भन्यो भने समथिङ भन्नाले यहाँ के केसम्म हुनसक्छ त यति हुनसक्छ भनेर भन्ने हो कि जिरो हो त्यही भएर नेटवर्कको आइडेन्टिफाई कुन नम्बरले गर्छ त जिरोले गर्छ नर्मल्ली है अरूले पनि गर्न सक्छ तर सबनेटिङ गरेपछि त्यो सबनेटिङ गरेपछि त हामीले सबै कस्टमाइज गरिहाल्छौँ नि नेटवर्क आइडिया जै हुनुपर्छ भन्ने चाहिँ क्लास फुलमा हो कि क्लासफुल भनेको चाहिँ डिफल्ट जे छ त्यही हो क्लासफुल भन्नाले क्लासफुल क्लास सीको के हो त क्लास ट्वेन्टी फोर हो नि होइन क्लास बीको स्लास सिक्सटिन क्लास ए कोलास एट हो यो चाहिँ क्लासफुल सबनेट हो है क्लासफुल भनेको डिफल्ट जुन क्लास जुन स्लास हुनुपर्ने त्यो चाहिँ क्लासफुल हो अब त्यसलाई स्लासलाई हामीले कस्टमाइज गर्न थालेपछि के भयो त त्यो क्लासलेस हो है सिआइडिआर भनेर भन्छौँ सिआइडिआर भनेको चाहिँ क्लासलेस इन्टर इन्टरडोमेन्ट आउटिङ फेरि सिआइडिआर भन्दा त कस्टमाइज गरेको स्लास मात्रै हुनुपर्छ नि भने जस्तो पनि आउन सक्छ है माइन्डमा त्यो कन्फ्युज नहुने जसले कस्टमाइज गरेको पनि लेख्न सक्छ नर्मल लेख्न सक्दैन र त्यहाँ सक्छ नि कुरा बुझ्यो नि सिआइडिआरमा क्लासलेस इन्टर इन्टरडोमेन्ट आउटिङ भनेको चाहिँ अब हेर्दा क्लासेको आइपी देखिन्छ तर स्ल्यास चाहिँ क्लास सीको हुनसक्छ क्लासबीको हुनसक्छ हो बुझ्यौ नि हो त्यो चाहिँ नर्मली क्लासलेस आइपी हो क्लासलेस र क्लासफुल है दुइटै आइपीहरू भित्र हुन्छ कुरा बुझ्यौ नि सिआइडिआर भनेको स्ल्यास नोटेसन हो कि यहाँ जे लेख्नुहुन्छ नि त्यसलाई सिआरडिआर भन्छ स्ल्यास नोटेसन पनि भन्छ स्ल्यासमा चाहिँ तपाईँलाई क्लासलेस मात्रै लेख्न मिल्छ क्लासफुल लेख्न मिल्दैन भनेर भन्ने छैन काहीँ पनि जुनसुकै लेख्न मिल्छ तर हाम्रो चाहिँ अब टेक्निकल टर्म क्लासफुल र क्लासलेसको कन्सेप्ट छ नि त क्लासफुल भनेको बाई डिफल्ट सब्नेट मार्क्स हो होइन अब जति छ त्यो स्लासमा लेखिन्छ नि त होइन अथवा यसरी सब्नेट मार्क्सको फर्ममा लेखिन्छ या क्लासलेसको पनि त्यसरी नै लेखिन्छ कि एउटै कन्सेप्ट हो ल नेटवर्क आइडी छ लास्टको चाहिँ के हुन्छ त ब्रोडकास्ट आइडी अथवा हामीले आइपी भने नि हुन्छ है ब्रोडकास्ट एड्रेस भने नि हुन्छ अब यो ब्रोडकास्ट एड्रेस भनेर भने मैले अघि त मैले अर्को कुरा गरेको थिएँ नि यो चाहिँ के हो त यो पनि लेयर थ्रीको ब्रोडकास्ट हो यो पनि लेयर थ्रीको ब्रोडकास्ट हो यो ब्रोडकास्ट चाहिँ यसमा मैले वान नाइन्टी टू जस्तै यतापट्टि एड्रेस छ होला वान नाइन्टी टू वान सिक्सटी एट डट वान डट जिरो यो नेटवर्क आइडी भयो यति मात्रै भनिदियो भने मान्छेले के बुझिन्छ यसको अब यति मात्रै भन्दा उसले त क्लासमा केही भनेको छैन नि सुरुमा के बुझिन्छ यो कुन क्लास हो क्लास सीको भनेर बुझिन्छ भनेपछि क्लास सीको डिफल्ट के हुन्छ सप्ने म्याक्स क्लास टुवेल्भको कन्सेप्ट सुन्दाखेरि स्ल्यास ट्वेन्टी फोर हुन्छ हो भनेपछि यति चाहिँ नेटवर्कको लागि फिक्स छ भनेको दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न डट जिरो हो यो जिरोको ठाउँमा भेरिएबल हुन्छ भन्नाले के के रहेछ त भेरिएबलमा बुझ्यो नि जिरोदेखि दुई सय पचपन्न त्यसमा पनि पहिलो र लास्टको यो यो जिरो र दुई सय पचपन्न रिजर्भ गरेको हुन्छ जिरो चाहिँ जी के को लागि नेटवर्क आइडी रिजर्भ गरेको हुन्छ खास किन रिजर्भ गरिएको हुन्छ यो पछि के गर्छौँ हामीले राउटिङ गर्छौँ हो जस्तै हुलाकले यो घरको लागि यो बाटोबाट जाने भनेर रुट राखेको हुन्छ कि यो गाउँको लागि यो बाटोबाट जाने भनेर राखेको हुन्छ घरको लागि राख्यो भने त थाम्दै थाम्दैन उसले त कतिवटा ठेली लेख्नुपर्छ त पसेको पर्दैन धेरैवटा लामो लामो नोटहरूमा लेख्नु पऱ्यो यो घरको लागि यताबाट बाटो भनेर प्रत्येकलाई बाटो देखाउनु पऱ्यो भने त गाह्रो छ नि तर यो गाउँको लागि भनेर भन्यो भने हो कि पहिले चाहिँ यो अञ्चलमा जाने त्यहाँदेखि यो गाउँमा यो जिल्लामा जाने त्यहाँदेखि चाहिँ यो अहिले त अब अलग अलग चाहिँ स्ट्रक्चर होइन मलाई त नयाँ स्ट्रक्चर केही थाहा छैन कि नेपाल भन्ने मात्रै थाहा छ अरू म जान्न पनि चाहन्न कहिले है अरू मलाई मन पनि पर्दैन केही कुराहरू ठ्याक्कै यो गाउँमा पुग्नको लागि कसरी जाने भनेर भन्नुभन्दा पहिले चाहिँ यो एरिया भनेर अञ्चललाई होइन देखाइन्छ होइन त्यस पछाडि जिल्लामा पहिले चाहिँ यो अञ्चलमा पठाउने भनेर राउटिङ गर्नु पर्यो नि त त्यहाँदेखि जिल्लामा जान्छ त्यहाँदेखि गाउँमा अनि मात्रै गाउँमा पुगेर घरमा जान्छ बुझ्यौ नि त्यसरी डिस्ट्रिब्युट हुन्छ हुलाकले पनि त्यसरी गर्छ र यहाँ पनि अब इन्डिभिजुअल यो आइपीमै जानुपर्छ भनेर हुँदैन कि त्यो आइपी केमा पर्छ त कुन नेटवर्कमा पर्छ भन्दा यहाँभित्र पर्छ भनेर भन्छ कि जस्तै राउटरमा मलाई एउटा प्याकेट आयो होइन कसैले भोइस कलिङ गर्दैछ त्यो प्याकेट कहाँ जान खोजेछ छ युएसए जानु खोजेको छ भने चाहिँ त्यो प्याकेट वास्तवमा युएसए को कुन आइपीमा जाँदैछ त्यो आइपीमा म हेर्दिनँ त्यो आइपीमा कसरी पुगिन्छ होइन चा। यो चाहिँ हुन्छ क्या मेरो राउटिङ टेबलमा होइन राउटिङ टेबलमा मसँग वान नाइन्टी टू वान सिक्सटी एट वान डट जिरोमा जानु पर्यो भने यो पोर्टबाट निस्किने अथवा यो पोर्टबाट निक्लिने यताबाट सर्ट बाटो छ बेस्ट रुट छ भनेर राउटरले डिसिजन गर्छ राउटिङ टेबलले डिसिजन गर्छ भनेपछि त्यहाँ इन्डिभिजुअल आइपी हेर्छ त तपाईँ जान खोजेको त यो आइपीमा हो तर यो आइपी चाहिँ मेरो यहाँ पर्छ जस्तै मैले हुलाकले कुनै घरमा चिठी पठाउँदैछ होइन कुनै डिफ्रेन्ट एरियामा भनेपछि त्यो घर चाहिँ हाम्रो यो गाउँमा पर्छ भनेर हुलाकले डिसिजन गर्छ गर्दैन राउटिङ गर्छ नि त्यस्तै हामीले पनि इन्डिभिजुअल आइपीमा गर्दैनौँ कि यो नेटवर्क आइडी हेर्छौँ हामी कहाँ जान खोजेको वान डट टू वान र टू मसँग छ कि छैन हेर्छ राउटरले छ भने पठाउँछ छ भने छैन भने पठाउँदैन डिस्कार्ड गरिदिन्छ होइन डेस्टिनेसन अनरिचेबल भनिदिन्छ हो हो त्यो कुरा भन्नुपर्छ भनेपछि हाम्रो नेटवर्क आइडीको काम केमा हुन्छ त राउटिङमा हुन्छ कुरा बुझ्यो नि कहाँ जान खोजेको त्यो इन्डिभिजुअल आइपीलाई हेर्दैन त्यो आइपीको चाहिँ नेटवर्क आइडी के हो हेर्छ र राउटिङ टेबलमा राउटरको राउटिङ टेबलमा सबै नेटवर्क आइडी मात्रै हुन्छन् कहिले इन्डिभिजुअल आइपी हुन्न तपाईँ जान खोजेको नेटवर्क आइडी मसँग छ कि छैन हेर्छ क्या राउटरले छ भने फरवर्ड गर्छ छैन भने गर्दैन बुझ्नुभयो नि जस्तै तपाईँसँग चारवटा यस्तै क्लासको एड्रेस छ है नेटवर्क आइडी जस्तै राख्नु छ अब म के भन्छु भने मैले चाहिँ एकछिनको लागि सोसियोलोजीको स्टुडेन्टको क्लासमा जानु मन लाग्यो भने मैले तपाईँलाई सोधेँ भने अब तपाईँले त्यो हुन त कोही स्टुडेन्टलाई भेट्न गइरहेको छु म तर तपाईँले चाहिँ हेर्नुहुन्छ चा क्या आफ्नो राउटिङ टेबलमा सोसियोलोजीको क्लास यो बाटोबाट जानुपर्छ भनेर मलाई देखाइदिनुहुन्छ कि इन्डिभिजुअल सोसियोलोजीको स्टुडेन्ट हेर्नुहुन्न क्या तपाईँले सोसियोलोजीको क्लास जानलाई यताबाट छ है भन्नुहुन्छ मलाई त एउटा नेटवर्क आइडी देखाइदिनु भयो नि त होइन अब म जान्छु क्या त्यहाँ त्यहाँ गएर ठ्याक्कै त्यहाँ क्लासभित्र पुगेर अनि मात्रै म देख्छु कि भन्नाले त्यो कुनै राउटरमा पुग्नु पऱ्यो नि त ट्राफिक तर त्यो राउटरमा डेस्टिनेसन राउटरमा पुग्नुभन्दा अगाडि हामीले त्यो बिचको राउटरहरूले जसले हाम्रो ट्राफिकहरू फरवर्ड गर्छ गुगल पुग्नुभन्दा अगाडि त हाम्रो राउटरले गुगलको एड्रेस समथिङ हो नि त कुनै आइपी हो कि होइन त्यो आइपी चाहिँ गुगलको यो नेटवर्क आइडी कुनै एउटा नेटवर्क आइडी त हामीसँग हुनु पऱ्यो नि त अनि मात्रै त हाम्रो राउटरले अगाडि ट्राफिक फरवर्ड गर्छ हो यति बुझ्नु पऱ्यो तपाईँले यो नेटवर्क आइडी जहिले राउटिङ गर्दा युज हुन्छ राउटिङ गर्नको लागि नेटवर्क आइडीको युटिलाइजेसन हुन्छ अहिले त्यति मात्र बुझ्ने कुरा बुझ्नुभयो अब यो चाहिँ नेटवर्क आइडी भनेको राउटिङको लागि युज हुँदो रहेछ फर्स्ट रिजर्भ र लास्टको जुन आइपी छ त्यो के को लागि ब्रोडकास्ट ब्रोडकास्ट आइपी भन्नाले मैले वान नाइन्टी टू वान सिक्सटी एट वान डट टू फिफ्टी फोर वान डट टू फिफ्टी फोरमा मैले पिङ गरेँ केही ट्राफिक पठाएँ एक्सवाई जेड जेसुकै पठाएँ कुनै पनि प्रोटोकलको ट्राफिक पठाएँ भने त्यो अवस्थामा त्यो नेटवर्कभित्र कतिजनाले पाउने भयो एकदेखि दुई सय चौन्न भनेको के बुझ्छौँ हामी भ्यालिड आइपी किन भ्यालिड आइपी हामीले टाइप गर्दाखेरि कम्प्युटरले रिसाउँदै रिसाउँदैन लिन्छ हो यो जिरो टाइप गरेर लिँदैन हुँदैन भ्यालिड छैन भने दुई सय पचपन्न भ्यालिड छैन भने हो हेर्नु भएको छ नि भ्यालिड आइपी भनेको हामीले कन्फिगुरेसन गर्दाखेरि मिल्छ मजाले त्यो भ्यालिड आइपी हो अब मैले ब्रोडकास्ट गर्दा सबैमा जान्छ सबैमा जान्छ भनेको के हो भ्यालिड आइपीमा जान्छ सबैले रिसिभ गर्छन् हो कि होइन यो एउटा नेटवर्कको रिजर्भ ब्रोडकास्ट एड्रेस हो यो नेटवर्कको वान डट जिरोको रिजर्भ एड्रेस जस्तै हाम्रो घरको नेटवर्क छ है वाइफाईमै भए पनि ल्यान्डमै भए पनि वान नाइन्टी वान सिक्सटी वान डट जिरो छ एउटा पिसीबाट मैले यसमा पिङ्क गरिदिएँ भने सबैले पाउँछ के कन्सेप्सुअल्ली तर पिसीले कहिले पनि यो ब्रो ट्राफिक बाहिर फरवार्ड गर्दैन नेटवर्क ह्याङ हुन्छ नेटवर्कमा ट्राफिकहरू धेरै क्रिएट हुन्छ अनवान्टेड ब्रोडकास्ट हुन्छ भनेर कहिले पनि पिसीले फरवार्ड गर्दैन त्यो पिसीले सेक्युरिटी एउटा पिसीले ट्राफिक म्यानेजमेन्टको काम गरेको छ हाम्रो कम्प्युटरले है चाहे लिनेक्समा गर्नुहोस् चाहे विन्डोजमा गर्नुहोस् चाहे कुनै डिभाइसमा गर्नुहोस् मान्दैन कन्सेप्सुअल्ली गर्नुपर्छ उसले तर गर्दैन किनभने थाहा छ नि त पिसीलाई कस्टमरले जबरजस्ती आफूले मेन्युअल्ली ब्रडकास्ट गर्दाखेरि दिनु हुँदैन ट्राफिक त्यस्तो ब्रोडकास्ट गर्यो भने त आइएसपीको दुई सयजना कस्टमरले ब्रोडकास्ट गर्यो भने आइएसपीको सब कुनै चल्दैन त्यो नेटवर्क केही पनि चल्दैन स्लो चल भएर दिँदैन क्या कम्प्युटरले त्यो त्यो अनवान्टेड ट्राफिकहरू क्रिएट हुन्छ गाह्रो हुन्छ भनेर नदेखो तर फेरि राउटरमा स्विचमा बसेर गऱ्यो भने ब्रोडकास्ट हुन्छ त्यहाँ ब्लक गर्छ त गर्दैन ब्रोडकास्ट किन चाहिँ नर्मली हामीले गरेको ब्रोडकास्ट चाहिँ ब्लक गर्छ त कम्प्युटरले जान दिँदैन त ट्राफिक भन्दाखेरि कम्प्युटरमा पनि राउटिङ छ के ब्रोडकास्टको ट्राफिक चाहिँ बाहिर नपठा भनेरै लेखेको छ राउटिङमा है कम्प्युटरको प्रत्येक डिभाइसको राउटिङ छ ब्रोडकास्टको ट्राफिक बाहिर नजा भनेर त्यो डिफाइन नै गरेको हुन्छ रुट स्पेस प्रिन्ट गर्नुहोस् डटमा गएर के गर्ने रुट स्पेस प्रिन्ट त्यो गाह्रो भने आरओयुटिई गर्ने इन्टर गर्ने देखाउँछ तपाईँलाई हेल्पलाइन सबै रुट स्पेस प्रिन्ट गर्नुहोस् अब कस्तो हुन्छ भने यो ब्रोडकास्ट चाहिँ डिएचसिपीमा क्लाइन्टले सर्भरलाई आइपीहरू माग्दाखेरि हो र मलाई डेस्टिनेसनको आइपी एड्रेसहरू थाहा भएन त्यति बेला त खोज्नु पर्यो नि त त्यो त प्रोटोकलले खोज्छ नि त होइन तपाईँले त कम्युनिकेसन गर्दै हुनुहुन्छ तर डेस्टिनेसनको इन्फर्मेसन थाहा भएन भने पो ब्रोडकास्ट हुन्छ त त्यतिबेला तपाईँले ब्रोडकास्ट गर्ने होइन नि त आफै प्रोटोकलले गर्छ हो त्यस्तो ब्रोडकास्ट चाहिँ जान दिन्छ है फेरि हामीले आफैले पिङ गरेको चाहिँ दिँदैन कुरा बुझ्नुभयो नि आफैले पिङ हामीले पिङ स्पेस यो एड्रेसमा पिङ गर्नुहोस् त मान्दैन जाँदै जाँदैन र किन नजाओस् भनेरै त्यहाँ राउटिङ गरेको हुन्छ क्या बाहिरै नजाओस् भनेर हो तर स्पेसल प्रोटोकलले ब्रोडकास्ट गर्दाखेरि आफै सिस्टममा अटोमेटिक ब्रोडकास्टहरू भयो भने काम गर्छ फरवर्ड गरिरहेको हुन्छ मलाई है ल कुरा बुझौ यो एड्रेस भनेको यो नेटवर्कमा रिजर्भ हो ब्रोडकास्ट एड्रेस हो र यो चाहिँ युनिभर्सल ब्रोडकास्ट हो अब यसमा ब्रोडकास्ट गर्यो भने चाहिँ यसमा ट्राफिक पठायो भने चाहिँ अर्को नेटवर्कमा पनि पुग्छ कि क्या हो भने जस्तो पनि लाग्छ नि त्यस्तो हो होइन तपाईँ जहाँ बस बस्नु भएको छ तपाईँ जुन नेटवर्कभित्र हुनुहुन्छ यसमा डाटा पठाउनु भयो भने त्यो नेटवर्कभित्र मात्रै डाटा पुग्छ कुरा बुझ्यो बुझेन बुझ्यो हो भनेपछि यो चाहिँ युनिभर्सली ब्रोडकास्ट एड्रेस हो रिजर्भ यो चाहिँ आफ्नो नेटवर्कको मात्रै रिजर्भ हो दुइटैमा पिङ गर्दाखेरि एउटै कुरा हो केही फरक छैन आफ्नै नेटवर्कको भ्यालिड आइपीमा मात्रै पुग्छ अरूमा जाँदैन विन्डोमा पनि पुग्नु पर्ने हो तर विन्डोले ब्रोडकास्ट नगरोस् भनेरै रोक्या हो जस्तै तिमीहरूको गेटवेको आइपी टाइप गर्दा ब्राउजरमा खोलेर एसिटिपी कोलन डबल स्ल्यास गरेर गेटवर्क आइपी टाइप गर्दा खोल्नुपर्ने हो नि सबैमा बाइडिफल तर आइएसपीको अहिलेको कस्टमाइज राउटरहरूमा कुनैले खोल्न दिन्छ त दिँदैन त्यो नदिएको हो क्या युजरले धेरै छेडखानी गर्यो भनेर बुझ्यो नि हो त्यो नदिएको हो भन्नाले रुल वाइज त खोल्नु पर्यो नि पोर्ट छ त्यहाँ पोर्ट नम्बर एट्टी अन छ एचडिपी प्रोटोकल छ तर त्यो आइपीबाट नखोलोस् भनेर भन्न खोजे हो भनेको पोलिसी लगाएछ कि छैन त्यस्तै ते विन्डोमा पनि ब्रोडकास्ट नगरोस् भनेर पोलिसी लगाएको छ त्यसलाई कस्टमाइज गर्न सकिन्छ तर हाम्रो अथोरिटी होइन विन्डो भनेको बााउन्ड्री सोर्स हो कि होइन माइक्रोसफ्टको आफ्नो कम्पनीको हो नि त सबै अथोरिटी तर लिनेक्स्टमा यो कुराहरू फेरि गर्न सकिन्छ कस्टमाइज गर्न सकिन्छ ओपन सोर्स हो हो कि होइन किन गरिस् भनेर कसरी सोध्छ त सोध्दैन त्यस्तो कुरा होला कुरा बुझ्यो यो एड्रेसको बारेमा बुझ्यो ब्याकसाइडको पोर्टहरूको अझै क्वेसन क्लियर मैले फाइन्ड आउट गर्दैछु है जस्तै तपाईँको सबै वाइफाईमा कनेक्टेड भएको जस्तै एपी छ एउटा है जस्तै त्यो एउटा डिभाइस भयो सपोज हामी त्योसँग कनेक्टेड छौँ वायरलेसली होइन र केबलबाट पनि कनेक्टेड छौँ केबल भन्नाले त्यो ब्याक साइडको पोर्ट छ नि राउटरको चारैवटा पोर्टबाट कनेक्टेड छौँ सबैको गेटवे एउटै हुन्छ भन्नुभएको हो किन भन्नुभएको हो यही यही कुरामा कि अरू कुनै तपाईँले एज अ क्लाइन्टभित्र एउटा कम्प्युटरको गेटवे हेर्नुभएको कि राउटरभित्रको आइएसपीले दिएको आइपीको गेटवे हेर्नु भएको जुन यस्तो छ किनभने त्यो वान नाइन्टी टू वान सिक्सटी एट किन दिएको भन्दाखेरि खास हामीले चाहिएको चाहिँ म्याक्सिमम चाहिँ कतिवटा हो त यति भ्याल्युड आइपीले हामीलाई काम पुग्यो यहाँभन्दा ठुलो कस्टमर छैन भन्नाले यति भ्यालुड आइपीले हामी हाम्रो रिक्वायरमेन्ट सेटिस्फाई हुन्छ यो एउटा कुरा भयो र यति भइसके पछाडि अब आइएसपीले वान नाइन्टी टू वान सिक्सटी वान डट जिरोको नेटवर्क लगाउँछ है यही नै किन लगायो भन्ने कुरा आउनसक्छ वान नाइन्टी टू वान सिक्सट टू डट जिरो पनि त लाउन सक्छ नि थ्री डट जिरो पनि त लाउन सक्छ नि सक्दैन र सक्छ तर उनीहरूले डिफल्ट क्या सजिलोको लागि क्लास सीको उनीहरूले एड्रेस युज गरिरहेको छ कुरा बुझ्यो ल अब त्यसको ठाउँमा टेन जिरो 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 पनि राख्न सक्छ नि त्यसको मतलब के हो त टेन जिरो जिरो जिरोमा सपरेट मार्क्सै हुन्छ दुई सय पचपन्न ट्रिपल जिरो हुन्छ कि हुँदैन अब त्यहाँ त चौबिस बिट त होस्ट हुन्छ टु टु थ्री पावर ट्वेन्टी फोर बिट के हुन्छ त होस्ट भनेपछि त्यो त ठुलो नेटवर्क हो नि त्यही भएर त्यो क्लास ए को क्लास बीको नला नलगाएको हो कि क्लास बीको के हुन्छ वान सेभेन्टी टू वान सिक्सदेखि लिएर वान सेभेन्टी टू थर्टी वानसम्म जान्छ कि जानै त्यत्रो ठुलो छ नि प्राइभेट आइपी आइपी होइन त्यो प्राइभेट चाहिँ राख्नै पऱ्यो किनभने हामीले पब्लिक रेन्ज किने हो त होइन प्राइभेटै किने हो नि त भनेर प्राइभेट नै हामीले युज गरे किन्नु पर्दैन त्यो त रिजर्भ हो हो भन्नाले हामीले प्राइभेट आइपीमा पनि क्लास ते ते सा ए को युज गर्नुहोस् बीको युज गर्नुहोस् सीको युज गर्नुहोस् अब सो भनिसके पछाडि त क्लास सीले नै काम पुऱ्यायो होइन त्यही भएर त्यो चाहिँ एउटा डिफल्ट तपाईँलाई रिजर्भ गरिदिएको हो त्यही नै राख्नुपर्छ भन्ने छैन अब कस्टमाइज गर्न दिँदैन अहिले जे छ त्यही होइन अब त्यो एपबाट मेन्टेन हुन्छ उनीहरूको भिल्यान हुन्छ नि त त्यो भिल्यानभित्र त्यो ट्राफिक इजिली पुग्छ कि म्यानेजेबल युनिटहरू बनाएको हुन्छ एपबाटै गरिरहेको हुन्छ तर एपबाट एप राम्रो काम गरेको मैले देखिनँ किनभने हाम्रो डेभलोपरहरू खतरा भएर हो धेरै प्रोजेक्टहरू भएर हो क्या त्यो जान्ने मान्छेहरूलाई राखेर हो कि होइन त्यो नेटवर्कको मान्छे प्रोग्रामिङको मान्छे भन्छ नि हो त्यसरी मान्छे छुट्ट्यायो भने त्यसरी काम गर्छ राम्रो प्रोडक्टहरू निक्लिन्छ फिल्डमा है त कुरा बुझ्छौ नि अब राम्रो प्रोग्रामर राम्रो नेटवर्कर मिल्यो भने नि संसारमा केही नै बाँकी रहँदैन कि जे पनि गर्न सकिन्छ त्यो डिस्ट्रिब्युट गरेर कि त्यो यो फिल्डको यो फिल्डको भनेर मिलेर काम नगरेर हो कि हामी नेटवर्किङको मान्छेले उसलाई भन्नु पऱ्यो कि यस्तो हुन्छ ब्रोडकास्ट होमेन्ट भिलान यस्तो हुन्छ नेटवर्क यस्तो हुन्छ भनेर यो कुरा भन्नु पऱ्यो अनि त्यो प्रोग्रामरले राम्ररी काम गर्छ यसरी गर्ने हो कुरा बुझ्यो यो त्यो रिजर्भ एड्रेस हो अब बेलकिनको राउटरमा फरक हुन्छ कुनै कुनै नै टेन जिरो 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 दिएको हुन्छ तर सबनेट मार्क्स कति दिएको हुन्छ स्लास ट्वेन्टी फोर किन क्लास सेकै आइपी भए पनि क्लास सीको सब्जेक्टमा किन लगायो भन्दा म्याक्सिमम् कतिवटा दुई सय चौन्नले पुग्यो हो त्यो कतिवटा चाहिन्छ त्यो हो कि वास्तवमा तपाईँको नम्बर अफ भ्यालिड होस् कति चाहिएको त्यो अनुसारको डिफाइन गर्न सकिन्छ हो कुरा बुझ्यो र अब यही नेटवर्क पनि ठुलो भयो भनेर कसैले भन्दैछ अथवा मलाई दुई सय चौन्नजना स्टाफलाई पनि धेरैवटा डिपार्टमेन्ट छ मलाई अब यसलाई पनि म्यानेजेबल युनिटमा डिभाइड गर्नु पर्यो भनेर भन्यो भने अहिले त एउटै नेटवर्क छ अहिले के छ स्ल्यास ट्वेन्टी फोरको सिआइडिआर छ क्लासलेस इन्टरटर्नल राउटिङ यसलाई सबनेटिङमा हामीले रिप्रेजेन्ट गर्यो भने के हुन्छ यति हुन्छ कि हुँदैन यति हुन्छ अब यसलाई पनि मल्टिपल म्यानेजेबल युनिटमा डिभाइड गर्नु पर्यो भने हामीले के गर्छौँ त सबनेटिङ गर्छौँ कुरा बुझ्यो सबनेटिङ गर्छौँ अब सबनेटिङ सब्नेन्डिङ गर्दाखेरि के हुन्छ भने नि अहिले चाहिँ यो स्ल्यास ट्वेन्टी फोर छ कि अहिले स्ल्यास ट्वेन्टी फोर छ एउटा क्लासफुल छ कि छैन अहिले बाई बाइटिकल सबनेट मार्क्स हो नि यो क्लासफुल सब्जेक्ट मार्क्सलाई हामी के पनि भन्छौँ फिक्स लेन्थ सब्जेक्ट मार्क्स भन्छौँ yeah. स्ल्यास चौबिस भने चाहिँ ठ्याक्कै चौबिसै चा। छ हो तर जब यसलाई यो स्ल्यासलाई चेन्ज गर्छौँ किन रिक्वायरमेन्ट है मलाई नम्बर अफ भ्यालिड होस् यति चाहियो नम्बर अफ नेटवर्क यति चाहियो भन्नाले यति होस् र यति नेटवर्क चाहियो भनेर एउटा डिपार्टमेन्टमा होइन मलाई बिसवटा कम्प्युटर चाहियो भन्छ क्या भ्यालिड होस् भन्दै भन्दैन यो वर्डै आउँदैन कहिले पनि क्लाइन्टले त मलाई बिसवटा सिस्टम चाहियो भन्छ हो बिसवटा क्लाइन्ट चाहियो भन्छ तपाईँ म्यानेजरले भन्छ अनि म्यानेजरले किन भन्छ रिक्वायरमेन्ट देख्छ भन्छ रिक्वायरमेन्ट कहाँबाट क्रिएट हुन्छ क्लाइन्टहरूबाट क्रिएट हुन्छ हो यतिवटा चाहियो भनिसके पछाडि त्यो के हो त उसले भन्न खोजेको बिसवटा भ्यालिड होस्ट हो हो भनेपछि कति बिट अफ बिट बनाउँदाखेरि चाहिँ त्यो भ्यालिड होस्ट आउँछ त क्यालकुलेसनमा त्यो हामीलाई थाहा हुनुपर्छ कि पर्दैन हो यहाँ त हाम्रो फिक्स छ है क्लास चौबिस यसलाई एफएलएसएम भन्छौँ तर जति अब अर्को रिक्वायरमेन्टमा हामीलाई यति चाहियो यति चाहियो यसरी डिपार्टमेन्ट चाहियो भनेर एउटा नेटवर्कलाई पनि मल्टिपल हामीले म्यानेजेबल युनिटमा डिभाइड गर्दै गयौँ भने त्यो के हुन्छ त डिएलएसएम भेरिएबल लेन्थ सबमिटमा <affchter> यही सबनेटिङलाई पनि कति होस्ट चाहियो भनेर होस्टको आधारमा हामीले क्यालकुलेसन गर्न थाल्छौँ नि अबबिटलाई फलो गरेर अबबिटलाई फोकस गरेर जब क्यालकुलेसन गर्न थाल्छौँ त्यो चाहिँ भेरिएबल लेन्थ सबनेट मार्क्स हुन्छ भिएलएसएममा दसवटा नेटवर्क छ दसवटा नेटवर्कमा अलग स्लास हुन्छ बुझ्यौ नि दसवटा नेटवर्क छ भने दसवटा नेटवर्कमा अलग स्लास हुन्छ भन्नाले सबनेट मार्क्स फरक आउँछ कुरा बुझेको बुझेन हो त्यस्तो हुन्छ भिएलएसएममा एफएलएसएममा यो फिक्स हो एफएलएसएम भनेको क्लासफुल हो भिएलएसएम भनेको क्लासलेसको कन्सेप्ट हो, ओ, हो। कुरा बुझ्यो नि हो यसरी हुन्छ यो सोच छ के इन्टरभ्युमा यो र यो है बुझ्यो फाउन्डेसन मजाले बुझ्यो र वान बिट अन हुँदा कति हुन्छ टु बिट अन हुँदा कति हुन्छ भन्ने कुरा छ नि त्यो थाहा छ कि छैन सबैलाई थाहा त छ जम्प गरेर बुझ्छ तर क्यालकुलेट गरेर हेरिआएको छ नि सबैले हो त्यो चाहिँ गर्नुपर्छ है त्यो मलाई तपाईँलाई आउँदैन भनेर भने होइन तर त्यो गर्दै गएपछि त्यो जब दस सेकेन्डमा सबनेटिङ गर्नुपर्छ नि त्यो एउटा वर्ल्डको स्ट्यान्डर्ड छ नि सबनेटिङमा एक्सपर्ट मान्छेले दस सेकेन्डमा क्यालकुलेसन गर्नुपर्छ कि भन्नाले एउटा पुरै आइएसपीको उसले सबनेटिङ गरिदिन्छ दस सेकेन्डमा भनेको धेरै ठुलो कुरा हो कि त्यो है र दस सेकेन्ड पनि लाग्दैन त्यो क्यालकुलेसन जानेर गरेछ भने तिन चार सेकेन्डमै हुन्छ उसको माइन्डमा टेबल हुन्छ प्रिन्ट हुँदैन र माइन्डको कुरा कहिले पनि है प्रिन्टरमा प्रिन्ट हुँदैन त्यो कुरालाई हामीले लेख्दाखेरि टाइम लाग्न सक्छ त्यस्तो हुन्छ ल अब सबनेटिङ क्यालकुलेटर युज गर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ तर जे नै गरे पनि सोच्नको लागि डिसिजन लिनको लागि यो राइट र रङ छुट्याउनको लागि चाहिँ दुई चार सेकेन्ड ल्याउने पुग्छ र जसले चाहिँ आइटी अफिसरमा लोकसेवाहरू दिँदै हुनुहुन्छ त्यहाँ टन्नै आउँछ सप्ने डिङ्गु क्वेसन र सबैले रटाइन्छ है किन रट्नु जस्तो आनन्द केही छैन क्या है सानैदेखि रट्या हो त हामीले उसले रट्यायो भने चाहिँ उसले पनि रटाउँछ उसले मैले बुझेको छु भनेर रटाउँछ विद्यार्थीले पनि रटेर मैले पनि बुझेँ भन्छन् हो त्यही भएर तिमीहरूले रट्ने होइन देख्ने बित्तिकै एन्सर आउनु पर्यो भन्नाले तल मल्टिपल चोइस एन्सरहरू हुन्छ नि त्यो हेर्ने होइन कि क्वेसन हेर्दा एन्सर आउनु पऱ्यो कि र मेरो माइन्डमा भएको एन्सर त्यहाँ छ कि छैन त्यो छान्ने मात्रै हो कुरा बुझेको बुझेन त्यसरी गर्नुपऱ्यो है र अब उनीहरूले पनि त यो सबनेटिङको भिडियोहरू हेर्नु भने कति सजिलो हुन्छ क्लास चौबिस नै हुन्छ भनेर रट्या छ चौबिस नै हुन्छ क्या कसैले पच्चिस दियो भने अब तनाव हुन थाल्यो पच्चिसको पनि रटिदिने नि त हो फेरि क्लास एदेखि सीसम्म झन् डी र इको चाहिँ दिएन है दिएको पनि हुन्छ स्ल्यास फोर भनेर भन्छ तर खास युज गरिँदैन इको पनि दिन्छ है तर अब त्यो रिसर्चको लागि युज भएर हामीले टाइपै गर्न मिल्दैन त्यही भएर त्यो नगरेको हो कि खासमा है सबै आइनाले गर्छ डकुमेन्टेसनहरूमा हेर्न सक्नुहुन्छ है ल यो कुरा बुझ्यो सबैले अब अलिकति क्यालकुलेसनतिर जाउँ र कतिजनालाई यो चाहिँ नेटवर्क हो यो चाहिँ फिक्स हुन्छ भन्ने कुरा थाहा छ तर पनि अलिक गाह्रो भइरहेको हुनसक्छ यो नेटवर्क हो फिक्स छ भनेर भन्छौ नि हामी वान नाइन्टी टू वान सिक्सटी एट वान डट जिरो यति नेटवर्क हो भन्छौँ किन नेटवर्क हो भनेको यहाँ के छ अनबिटको छ कि छैन दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न हो भनेपछि अनबिट भनेको के हो जहिले नेटवर्क हो नि हो भन्नाले यति चाहिँ फिक्स हो क्या यति चाहिँ म्याक्स लगाएको यति माक्स लगाएपछि त मिलेन नि त चेन्ज गर्न यति माक्स लागेको मिलेर त त्यसलाई चेन्ज गर्न मिलेन त्यो फिक्स हो भन्न खोजे हो गया गया। बांकी कि र बाँकी मार्क्स नलगाएको कि चाहिँ हाम्रो के हो त भेरिएबल हो भन्नाले अब भेरिएबल के हुन्छ त होस्टमा हुन्छ अहिले एउटा आइपी छ चेन्ज गरेर अर्को बनाइएला तर जे नै गरे पनि त्यो नेटवर्कभित्र सबै सिस्टमको आइपीको कन्फिगुरेसनमा कति चाहिँ फिक्स हुन्छ वान नाइन्टी टू वान सिक्सटी एट वान चाहिँ फिक्स हुन्छ है जिरो पनि लेख्न मिल्छ सपोर्ट नगरे हो दुई सय पचपन्नमा लेख्न त मिल्छ नलेख् त भन्दैन नि लेखिन्छ नि हामी होइन विन्डोमा नदेऊ पनि लिनेक्स्टमा लेखिन्छ नि तर मान्छ त मान्दैन किन त्यो रिजर्भ छ नेटवर्क आइडी जिरो ब्रोडकास्ट दुई सय पचपन्न है यो चाहिँ क्लास फुलमा मात्रै है फेरि नेटवर्क आइडी जिरो पनि हुन्न अर्कै हुन थाल्छ सब्नेटिङमा अहिलेको लागि चाहिँ बाई डिफलमा र यो फिक्स नै किन हो भन्ने कुरा बुझ्यो नि त्यो चाहिँ भन्नुपर्छ डिएचपीमा त दुई सय चौन नि हुन्छ आफ्नो आइपी डट वान होला अथवा दुई सय चौन्न होला अथवा कसैलाई मन पर्यो ट्रिपल वान होइन कसैलाई ट्रिपल टू मन पर्यो कसैलाई डट हन्ड्रेड मन पर्यो गेटवर्क आइडी उसको खुसीले राख्यो कस्टमाइज गर्न दिन्छ भने है कुरा बुझ्नुभयो नि अब यहाँ चाहिँ आइएसपीको राउटरमा यस्तो हुन्छ भनेर हामीले पढ्ने पनि होइन क्या सिधा कुरा हो हेर तिमीहरू माइन्ड गर नगर आइएसपीले यस्तो दिन्छ भनेर हामीलाई मतलब पनि छैन आइएसपीले आफ्नो काम गर्छ नि तर तिमीहरूको कम्पनीभित्रको आफ्नो कर्पोरेट नेटवर्क आइएसपीको मान्छेले हेरिदिन्छ आइएसपीको नेटवर्क ने आइएसपीको मान्छेले हेरिदियोस् भन्नको लागि त आइएसपीले त लिन्छ नि त तपाईँको प्रोजेक्ट प्रोजेक्ट लिएपछि त्यहाँ कति पैसा लिन्छ भिजिटको पैसा हुन्छ हेर्नुहोस् बुझ्नुभयो नि हो त एउटा भिजिटको पैसा बराबर त हामीले पुरै सल्युसन गरिदिन्छौँ क्या नेटवर्क इन्जिनियरले कति पैसा लिन्छ भन्ने कुरा आफै बुझ्नुहोस् हो नि अफिसियली काम गर्दा त्यस्तो हुन्छ तर एउटा नेटवर्क इन्जिनियरले हामीले पुरै इन्टरप्राइजको नेटवर्कलाई सम्हाल्नु सम्हाल्नुपर्छ भित्रको आफ्नो कम्पनीभित्र खालि एडिएसएलको राउटर सम्झिने होइन पर्दाखेरि है यो नर्मल डिभाइस सम्झिने होइन त्यहाँ इन्टरनेट आयो नि आइएसपीको कारणले आयो हो कि होइन आइएसपी एउटा माध्यम हो नि बस त्यहाँदेखि भित्र आफूले जान्नु पऱ्यो कि त्यहाँदेखि भित्र चाहिँ जत्रै नेटवर्क बनाउँछु भन्दा पनि त्यो सल्युसन दिन सक्नु पर्यो त्यसको लागि यो गर्दैछौँ कि हामीले कि चाहिँ आइएसपी भित्रै बसेर म काम गर्दैछु भनेर सोच्नु पऱ्यो फेरि जब टेक्निसियन मात्रै सम्झिन्छ नि त्यसले कता कता तपाईँलाई एउटा लिमिट नै बनाइदिन्छ क्या जस्तै एउटा गायकले म चाहिँ गाएको खतरा भन्छ तर लोकगीत मात्रै गाउँछ भनेपछि त्यो एउटा उसको बान्ड्री छ नि त्यसरी सोच्नु भएन कि भर्षाटाइल हुनु पर्यो परेन हो भनेपछि तपाईँले या चाहिँ आइएसपी भित्रै बसेर कसरी म्यानेज गर्ने आइएसपीको नेटवर्कलाई भनेर सोचेपछि कस्टमर आफै आउँछ आउँछु कि आउँदैन या चाहिँ मैले कुनै पनि आइएसपी पनि आफैमा एउटा कस्टमर हो नि हाम्रो इन्टरप्राइज पनि कस्टमर हो हाम्रो कम्पनी पनि हो कि होइन हो र मेरो इन्टरप्राइज भित्र बसेर कसरी गर्ने भनेर सोच्नु पऱ्यो त्यो माइन्डमा सिमुलेसन गर्नु पऱ्यो घरको राउटरको ब्याक साइडको सबै पोर्टहरू स्विच पोर्ट हुन् त्यही भएर एउटै गेटवे आउँछ त्यहाँबाट एउटै गेटवेक एड्रेस आउँछ अब राउटरको त मल्टिपल पोर्टमा मल्टिपल एड्रेस हुन्छ भनिएको छ होइन तर त्यो त सो डिभाइस हो नि डेडिकेटेड राउटर हो त हाम्रो जस्तो प्रत्येक पोर्टमा फरक फरक आइपिएड्रेस हुनुपर्छ फरक नेटवर्कको हुनुपर्छ भन्ने छ त छैन अब त्यहाँ घरको डिभाइसमा त्यो पोर्टमा गएर एउटै आइपिहाल्नुहोस् मान्छ राउटरमा हेर्नुहोस् त कहिले मान्दैन इम्पोसिबल ओभरल्याप भनिहाल्छ नि होइन ओभरल्याप भन्छ मजाले भन्छ त्यो राउटरको डिफ्रेन्ट पोर्टमा एउटै आइपी हाल्नुहोस् त ओभरल्याप भन्छ भनिदिन्छ यो पोर्टसँग ओभरल्याप भयो भनेर भनिदिन्छ त्यो पोसिबलै छैन त टाइप नै हुँदैन हुँदै हुँदैन हो त्यो चाहिँ बुझ्नुपर्छ है अब क्लास सीको हेरौँ कुनै एक्जाम्पल क्लास सीको कुनै पनि आइपी लेख्नु पऱ्यो नेटवर्क लेख्नु पऱ्यो एउटा नेटवर्क आइडी ट्वेन्टी देख्दा अचम्म मान्ने होइन यति मात्रै लेखेपछि हामीले अब के बुझ्नु पर्यो त यो अगाडि कुन क्लासमा पर्छ क्लास सीमा पर्छ भनेपछि बाई डिफल्ट के छ यसको सबनेट मार्क्स छ ट्वेन्टी फोर छ यति मात्रै लेख्यो भने यो एउटै मात्रै नेटवर्क भयो हो एउटा नेटवर्कभित्र के के हुनसक्छ वान टू थ्री फोर गर्दै दुई सय पचपन्न यति के भयो भ्यालिड आइपी भयो ब्रोडकास्ट आइपी यो नेटवर्क आइडी भयो ठिक छ <गण> क्लाइन्टलाई नेटवर्क आइडीको केही मतलबै छैन नर्मल्ली है अहिलेको लागि त्यति बुझ्ने छ चा? किन छ भनेर म भन्छु अहिले छैन भनेर बुझ्ने त्यस्तो कुराहरू कसैले सोध्दैन भित्री कुरा पछि म राउटिङमा बुझाउँछु राउटिङ गर्दा लिनेक्सको राउटिङ विन्डोभित्रको राउटिङहरू सिकाउँछु है किन त्यो ह्याकिङमा चाहिन्छ कि अब स्ल्यास चौबिस हुँदा एउटै मात्रै नेटवर्क छ भने मैले किन छ त सबै मार्क्स हेर स्ल्यास चौबिस भने के हो आठ बिट आठ बिट आठ बिट र यतापट्टि जिरो हो कि होइन ल भनेपछि यति चाहिँ फिक्स छ भनेपछि यहाँ भेरिएबल हुने यहाँ हामीले खेल्न सक्ने ठाउँ भनेको जिरोदेखि कतिसम्म दुई सय पचपन्न भनेपछि यति चाहिँ के हो त मार्क्सले नछोपेको हो त्यसलाई चेन्ज गर्न सकिन्छ भेरिएबल हो ने। हो कि होइन ल यति कुरा भयो र अब यसलाई हामीले डिभाइड गर्नु पऱ्यो भने सबनेटिङ सब्नेटिङ गर्नुपऱ्यो भने कुरा बुझ्यो हामीले यही स्लास राखेर हुन्छ त हुँदैन यहाँसम्म त बाई डिफल्ट छ अब यो स्लास स्लासलाई के गर्नु पऱ्यो बढाउनु पऱ्यो स्लासलाई बढाएपछि के हुन्छ हामीले अलिकति यहाँ होस्टको छ नि ठाउँ होस्टको बिट छ नि त्यसलाई मिसयुज गर्नु पर्यो परेन पऱ्यो नि परेको परेन हो त्यसरी चाहिँ अब हामीले यो नेटवर्कको यति पोर्सनलाई बढाएर यता लान्छौँ कि बुझ्यौ नि एउटा ठुलो हललाई नि बिचमा वाल लगाउँछौँ नि वाल लाउँदाखेरि त वालले पनि खाइदिन्छ क्या अलिअलि स्पेस खान्छ कि खाँदैन त्यो त अब नन टेक्निकल कुरा भयो तर कता कता मिल्छ नि त हो हामीले धेरैवटा नेटवर्क यसरी डिभाइड गर्यौँ भने त्यसको नेटवर्क आइडी ब्रोडकास्ट आइपी हुन्छ कि हुँदैन प्रत्येकको रिजर्भ हुन्छ कि हुँदैन त्यो इन्डिभिजुअल्ली आफैमा एउटा ठुलो जस्तो देख्छ नि त भित्र क्लाइन्टले त हो किन हाम्रो नेटवर्क हो भनेर बुझ्छ नि त तर डिफल्ट चाहिँ के थियो त एउटै नेटवर्क थियो अब एउटै नेटवर्कमा हामीले त सबै डिपार्टमेन्टलाई खाँदैन त भएन अलग अलग डिपार्टमेन्ट बनाउनु पर्यो बनाउँदाखेरि एउटा ठुलो हल्ला पार्टिसन गरेर जस्तै अब त्यो हल त्यो वालको वाल भित्ता हुन्छ कर्नर हुन्छ हो कि न सबै कुरा हुन्छ नि त्यसले पनि अलिकति हाम्रो धेरै स्पेस कन्ज्युम गर्छ नि त्यस्तै प्रत्येक नेटवर्क डिभिजन गरेपछि त्यो यो ठुलो नेटवर्कलाई मल्टिपल पार्टमा म्यानेजेबल युनिटमा डिभाइड गरेपछि त्यो इन्डिभिजुअल नेटवर्क पनि आफ्नै सेपरेट नेटवर्क आइडी र सेपरेट ब्रोडकास्ट आइपी हुन्छ भनेपछि एक एकवटा गयो गयो अब यहाँ चारवटा नेटवर्क बनायो भने चारवटा नेटवर्कमा कतिवटा रिजर्भ भयो त प्रत्येक नेटवर्कमा दुईवटा नेटवर्क आइडी र ब्रोडकास्ट आइपी भनेपछि कतिवटा वेस्टेज देखियो देखिनलाई आठवटा देखियो चारवटा नेटवर्कमा है तर वास्तवमा वेस्टेज होइन क्लाइन्टको क्लाइन्टमा गएर टाइप गर्नु मिल्दैन भनेर हामीले वेस्टेज भन्न खोजे क्लाइन्टको पोइन्ट अफ भ्यूले तर त्यसको आफ्नै पर्पज छ कि छैन छ राउटिङको लागि युज हुन्छ अब त्यो भइसके पछाडि अब कुन क्लाइन्टमा जाने त कुन कम्प्युटरमा जाने भन्दा यो कम्प्युटरमा यसरी यहाँबाट जाने भन्दैन यो कम्प्युटर यो डिपार्टमेन्टमा छ ल यताबाट जाए भनेर देखाइदिने हो कि त्यो देखाउने एड्रेस चाहिँ वास्तवमा के हो त नेटवर्क आइडी हो कि होइन अहिले एउटै मात्रै नेटवर्क छ अब चौबिसलाई हामी के गर्छौँ पच्चिस बनाउँछौँ अब पच्चिस किन बनाउँछौँ यो त हामीले टेक्निकल्ली बनाएको हो तर क्लाइन्टले के भन्छ त अब क्लाइन्टले मलाई यति एउटा नेटवर्क बनाइदियो भन्छ हो अब उसले पब्लिक आइपीको नेटवर्क आइडी किनिया छ भने उसले पब्लिक आइपीको नेटवर्क आइडी नै ने किन्यो दुई सय जिरो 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 नै किनिदियो ल त्यो त इम्पोसिबल छ त्यत्रो ठुलो कहिले पाइँदैन आइपिभी पनि सकिसक्यो होइन पुरै आइपिभी सिक्स युज गर्न थालिसक्यो कसैले पब्लिक आइपीको रेन्ज किन्यो ल मेरो चाहिँ आफ्नो डाटा सेन्टर छ यो रेन्ज छ भनेर भन्यो डाटा सेन्टरमा कतिवटा नेटवर्क चाहिन्छ होइन चा। म्यानेजरले त यसो गर उसो गर भन्छ होइन मलाई यस्तो चाहियो उस्तो चाहियो भन्छ सबै भन्छ नन टेक्निकल तर हामीले टेक्निकल्ली कन्भर्ट गर्नुपऱ्यो होइन दस वर्षसम्म बिस वर्षसम्म यतिले पुग्छ यति चाहिन्छ भनेर हामीले त्यहाँभित्र कतिवटा डिभाइसहरू हुन्छ कत्रो नेटवर्क चाहिन्छ त्यो हेरेर हामीले स्ल्यास आफैले बनाउने हो कुरा बुझ्यौ नि कति स्ल्यास बनाउँदा कतिवटा नेटवर्क हुन्छ भनेर हामीले नै डिसाइड गर्ने हो सब्नेटिङ भनेको त मल्टिपल पार्टमा डिभाइड गर्ने हो कि हो भनेपछि कति स्लास बनाउँदा कतिवटा नेटवर्क हुन्छ ल मैले स्लास पच्चिस लेखेँ स्ल्यास पच्चिस लेख्ने बित्तिकै पहिलो नम्बरमा के बुझ्नु पर्यो हामीले के को गर्दैछौँ सब्नेटिङ कुन क्लासको सी भनेपछि डिफल्ट के हुन्छ र पछाडि के थियो र अब के भयो पच्चिस हुँदा हो भयो भएन हो यसरी हाम्रो वान लेखियो फेरि यहाँ किन वान हुँदैन भन्ने पनि कोइसन सक्छ है लेख्न त यतै लेख्न मन लाग्छ वान होइन तर हाम्रो नेटवर्कको पार्ट कसरी बढेर गइरहेछ कताबाट कता बुझाउने इन्क्रिमेन्ट हो यसरी भइरहेको छ अब एक बिट एक्स्ट्रा अन हुँदाखेरि के भयो त यतिलाई मात्रै हेर्नुहोस् एक बिट अन हुँदा के हुन्छ यति बाइनरीलाई बेसी मलमा -मल oh, लाँदा कति हुन्छ वान ट्वेन्टी एट हो भने यहाँ के लेख्न मिल्छ अब सब्नेट मार्क्समा <स्थिन्गे> oh. बुझ्यो नि कुरा हो यसरी oh, बुझ्नुपर्छ स्ल्यास यो सिआइडिआर हो फेरि यो स्ल्यास मोडिफाई गर्दा मात्रै सिआइडिआर भनेर सोध्छ क्या फेरि त्यो चाहिँ त्यो एकदम गलत हो स्ल्यासभित्र होस् यस्तो सिआइडिआर हो यसको मतलब क्लासलेस पनि हुनसक्छ भन्नाले कस्टमाइज गरेको पनि हुनसक्छ सबनेटिङ गरेको पनि हुनसक्छ भिएलएसएम गरेको पनि हुनसक्छ सबनेटिङ भिएलएसएम भनेको त यो कस्टमाइज हो नि त कस्टमाइजेसन हो कि होइन हो त्यो पनि पर्छ र क्लासफुल पनि पर्छ भन्नाले एफएलएसएम पनि पऱ्यो भिएलएसएम पनि पर्यो स्ल्यासभित्र हो फेरि यो क्लासलेस इन्टरटेन्मेन्ट राउटिङ भनेको चाहिँ खालि क्लासलेस मात्रै लेख्न मिल्छ भन्ने आउँछ कि माइन्डमा त्यो वर्ल्ड वर्डमा नजाने त्यो टेक्निकल टर्ममा नजाने त्यसले सबै कभर गर्छ भनौँ भन्न खोजेको होइन ल यति छ अब यहाँ हेर्ने यहाँ कति अनबिट छ भन्दाखेरि जम्मा कति छ चौबिस र एक पच्चिस बिट आउँछ तर एक्स्ट्रा चाहिँ कति अनबिड छ त एक्स्ट्रा जुन होस्टको हामीले होस्ट पार्टको हामीले चोरेको छौँ कतिवटा अनबिट छ एउटा अनबिट छ र अफबिट कति छ सातवटा अफबिट छ अनबिड जहिले को लागि हुन्छ नेटवर्कको लागि अफबिट होस्टको लागि हुन्छ कुरा बुझ्यो यति जान्यो नि सबमिटिङ सक्यो यति मात्रै हो कि सक्यो यति बुझ्यो सबै सक्यो फेरि यहाँ त यति बुझ्यो तर कुनै केस यस्तो आउँछ अब यहाँ हामीले काउन्ट गर्दाखेरि आफ्नै तरिकाले जाउँ न होइन मिस्टेक पनि कसरी हुन्छ यति एक्स्ट्रा अनबिट हामीले काउन्ट गर्छौँ ल क्लास बीमा सब्नेटिङ गर्दैछ कसैले यति बुझिँदैछ नि कुरा अब यहाँ यहाँ वान नाइन्टी टूतिर छोडिदिउँ एकछिनको लागि यो सबनेट मार्क्स मात्रै हेरौँ है यस्तो केही छ है यहाँ चाहिँ स्लास कति बनाउने भन्दा यहाँ कति स्लास बनाएछ भन त सोह्रबाट सत्र अठार उन्नाइस बिस बिस बनाएछ सिआरडिआर अथवा स्ल्यास नोटेसन पनि भन्छ है ल यसरी लेख्दा लास्ट नोटेसन सिआइडिआर भन्छ त्यसैलाई फेरि यसरी लेख्यो भने के भन्छौँ सबनेट मार्क्स भन्छौँ हो र यति म के भन्छौँ सबनेट भन्छौँ हो कि होइन सबनेट भन्छौँ र यति र यति सबै लेख्यो भने प्रिफिक्स पनि भन्छौँ त्यो पछि बुझ्छौ राउटिङमा म भन्छु है र यहाँ कति एक्स्ट्रा बिट अन छ हेर एक दुई तिन चारवटा अपडेट छ यो भुल्नु भएन र क्लास बीमा डिफल्ट कति हुन्छ सोह्र हुन्छ त्यसलाई ठ्याक्कै लेखिदिइहाल्ने सोह्र चाहिँ ठ्याक्कै क्लास सिक्सटिनलाई चाहिँ फिक्स सबेन्ट मार्क्स लेखिदिने एउटा दुई सय पचपन्न दुई सय पचपन्न सोह्र भयो अब कस्टमाइजेसन कति बिट हुँदैछ चार बिट हुँदैछ अनबिट कति भयो अफ बिट चाहिँ हामी जान्ने भएर यति मात्रै काउन्ट गर्छौँ हामी बिग्रयौँ अब पछाडिको बिट हामी सबै छोडिदिन्छौँ कि किनभने मैले त क्लास सीको गरेको होइन नि त भन्छौ फेरि आफै हो मनोमानी गर्नु पाइन्छ पाइँदैन कुरा बुझ्यौ नि सबै क्या अफिट भएपछि बाँकी सबै अफिट यहाँदेखि यहाँसम्म सबै अफिट परे परेन जम्मा कति बेट अफ छ अब यो लेख्न पनि डर लाग्छ कि होइन कि जस्तो लागेन किनभने हामीले त सेकेन्ड अप्टेप्ट थर्ड अपटेप्ट फर्स्ट सेकेन्ड थर्ड अप्टेप्टको मात्रै हेरे आऊ कि थर्ड अप्टेटको मात्रै हेर्नुपर्ने हो कि की? किनभने क्लास बीको था? हो नि त थर्ड अप्टेट मात्रै जान्छ भनेर मिलाउँछ हो दिमागमा गल्ती गर्नलाई पनि त मिलाइ मिलाइ गर्नु पऱ्यो पर नि परेन हो त्यो गर्न नपाई कुरा बुझ्यौ यहाँ एउटा मिस्टेक हुन्छ सब्नेटिङ गर्दाखेरि लगभग मिस्टेक भयो भने नाइन्टी पर्सेन्ट मिस्टेक यहीँ हुने हो र यहाँ जसले मिस्टेक गर्दैन उसले सब्नेटिङ गर्यो फरकै पर्दैन अरू नजाने पनि गर्छ क्या उसले टेबल भनेको त जस्ट क्यालकुलेसन त हो होइन हाम्रो फर्मुला छ नि हामीले के क्यालकुलेसन गर्नुपर्छ नेटवर्कका क्यालकुलेसन गर्नुपर्छ पहिलो नम्बरमा त अब यहाँ कति भयो सबनेट सब भन कति बिट अन भयो एक बिट अन हुँदा एक सय अठाइस दुई बिट अन हुँदा एक सय ब्यानब्बे तिन बिट अन हुँदा दुई सय चौबिस चार बिट अन हुँदा दुई सय चालिस भनेपछि यहाँ कति भयो सबै क्लाइन्टमा सबै होस्टमा अब आइपी लेखेर ट्याब हान्दाखेरि सिधा बाई फल दिन्छ नि सिधै ओके गर्ने होइन त्यस्तो गऱ्यो भने हाम्रो ट्राफिक अर्कै नेटवर्कमा जान्छ हो गलत नेटवर्कमा पऱ्यो नि एउटै डिपार्टमेन्टमा थियो होला पहिले तर अहिले के भइसकेको छ त डिभिजन भइसकेको छ कुरा बुझ्यौ नि ल अब हामीले राइट सब्जेक्ट मार्क्स लेखेनौँ भने त्यो जम्मै नेटवर्कमा कम्युनिकेसन गर्न सक्छ है यो कुरा सुन्दा पनि अप्ठ्यारो लाग्न सक्छ है जस्तै नन टेक्निकली हेरौँ यो पुरै रुमलाई चार भागमा डिभाइड गर्यो म चाहिँ मान्दै मान्दिनँ क्या कुनै नेटवर्कमा जानलाई कुने दा। कुने है म चाहिँ कुनै पार्टिसनभित्र बस्नै चाहन्न म चाहिँ कुनै सेपरेटली बसेँ क्या म कुनै डिपार्टमेन्टको होइन भनेर बसेँ मैले सबैलाई कम्युनिकेसन गर्न सक्छु लजिकल्ली त मजा आउँदैन हुँदैन जस्तो लाग्छ है टेक्निकल्ली सकिन्छ किनभने त्यो सबनेटिङ गरेर डिभिजन गरेको सबै आइपीहरू कुन नेटवर्कमा पर्छ त त्यो सुरुको सिङ्गल नेटवर्कमा पर्छ पछि पर्दैन पर्छ नि त्यो सबै पार्टिसनहरू त एउटै हलबाट पनि हो नि त हो भने कम्युनिकेसन गर्न सक्छ भन्नाले यस्तो चाहिँ गर्नु भएन यो चाहिँ डिजास्टरै हुन्छ फेरि त्यो मिस्टेक चाहिँ गर्नु भएन भन्नाले अब तपाईँले सब्नेटिङ गर्नुभयो ल यो भ्यालिड आइपी हाल है यतिवटा नेट नेटवर्क यो नेटवर्कको ने यति भ्यालिड आइपी छ यसको भ्यालिड आइपी छ भनेको सबै चार्ट बनाएर एक्सेलमा बनाएर दिनुभयो उसले सबनेट मार्क्स चाहिँ सबैमा डिफल्ट हालिदियो भने केही काम भयो भएन द दसवटा डिपार्टमेन्टमा सपरेट मार्क्स आफू आफ्नो हाल्दै एउटा डिपार्टमेन्टमा चाहिँ बाई डिफल्ट हाल्दै ल त्यो बाई डिफल्ट हाल्नु भनेको त एक हिसाबले त मिस्टेक हो नि तर कम्युनिकेसन चाहिँ सबैसँग गर्छ किन भन्दा सबैको भ्यालिड आइपी त्यही भित्रबाट छ कि छैन त्यो मिस्टेक गर्नु हुँदैन यदि गऱ्यो भने कम्युनिकेसन हुन्छ र अरू मान्छे फस्नु सक्छ आइपीहरू ओभरल्याप हुन्छ कि हुँदैन त्यही आइपीलाई अरू डिपार्टमेन्टमा चलाइरहेको हुनसक्छ मैले चाहिँ त्यो वाइड सबनेट मार्क जोन तो कुने बैलिड जोन ने, तो गर नेट मार्क्स हुन्छ नि जुन डिफल्ट त्योसँग कुनै भ्यालिड भ्यालिडाइपी युज गर्दै जुन चाहिँ सबनेटिङ नै गरिहाल छैन डिफल्ट छ त्यस्तो भयो भने गाह्रो हुन सक्छ पछि राउटिङ पढेर चाहिँ बुझ्छ यो मिस्टेकको मैले मिस्टेक भन्न खोजेँ है ल नम्बर अफ नेटवर्क टुटुटी पावर एन भने चाहिँ हामीले के क्यालकुलेसन गर्दैछौँ नेटवर्क भने नेट चाहिँ यहाँ टु तु� टी टी पावर एनको मतलब के हुन्छ अब नेटवर्क नै हुन्छ है अनबिट नै हुन्छ नेटवर्क जहिले के हुन्छ अनबिट हुन्छ हामीसँग कति बिट अन्छ चार बिट छ बस यति गर्ने हो जति नम्बर आउँछ त्यो लेख्ने अनि अर्को नम्बर अफ भ्यालिड आइपी अथवा भ्यालिड होस्ट है पर नेटवर्क एभ्री नेटवर्कमा हो कि होइन सुरुमा त एउटै नेटवर्कमा हुन्थ्यो त सबनेटिङ नगर्दा होइन फिक्स लेन्थ हुँदा अब त नयाँ हामीले त यो स्लास चेन्ज गराइ सकिन्छ टु टु रिपा एन माइनस टू यो माइनस टू किन लेखिन्छ प्रत्येक नेटवर्कमा अब नयाँ नेटवर्कमा प्रत्येक न्यु नेटवर्कमा हामीले नयाँ फर्मेसन गरेको नेटवर्कमा नेटवर्क आइडी र ब्रोडकास्ट दुईवटा हामीले नर्मल्ली युज गर्दैनौँ क्लाइन्टमा भन्नाले हामीलाई क्लाइन्टमा युज गर्ने खालको आइपी निकाल्नको लागि हामीले के लेख्यौँ पर नेटवर्क भनेर लेख्यौँ माइनस टू नेटवर्क आइडी र ब्रोथकास्ट आइडी घटाएको अब हामीले के क्यालकुलेट गर्दैछौँ त होस्ट भनेपछि यो जहिले पनि केबाट काउन्ट गर्नुपर्छ गर। कति बेट अफ छ क्यालकुलेटर चाहियो सबैसँग मोबाइल छ नि होइन ल अब छिटो टाइप गर्छ तिमीहरू त होइन मोबाइलमा म चाहिँ अलिक ढिलै गर्छु बानी नभएर भर्खरै हो मैले एन्ड्रोइड चलाउन थालेको मलाई मन पनि पर्दैन खासै है अब अहिलेको जस्तो कम्फर्टेबल ट्याप भइदियो भयो एन्ड्रोइड चलाइँदैन थियो कि होइन पहिले थिएन नि त ल त्यही भएर तिमीले छिटो टाइप गर्छौ क्यालकुलेसन गर्छौ अनि लेख्छौ यो जान्नु पर्दैन ल ठिक छ यति भयो अब हामीले मेन कुरा गर्ने भनेको यही नै हो कि पहिले चाहिँ सफ्टवेयर मास्क बनाउने नम्बर अफ नेटवर्क क्यालकुलेसन गर्ने नम्बर अफ भ्यालिड होस् यसरी क्यालकुलेट गर्ने अब यति नम्बर अफ भ्यालिड होस् कतिवटा नेटवर्कमा हुन्छ कुरा बुझाइसकेको छैन यति नम्बर अफ भ्यालिड होस् यतिवटा नेटवर्कमा हुन्छ र नम्बर अफ भ्यालिड होस् भन्न पनि सकिन्छ तर माइनस टू लेख्न हुँदैन त्यति बेला नम्बर अफ होस्ट मात्रै पनि लेख्न सकिन्छ भ्यालिड भन्दा पनि नम्बर अफ होस्ट पर नेटवर्क भनेर लेख्न सकिन्छ तर जब भ्यालिड लेख्यो नि भ्यालिड भन्नाले कन्फिगर गर्न मिल्ने खालको प्रत्येकमा दुइटा हटाइदिनुपर्छ है अनि मात्रै कन्फिगर गर्न मिल्ने खालको आइपी एउटा ठ्याक्कै हामीले कन्फिगर गर्दा इरोहरू आउँदैन नि हो त्यो भ्यालिड आइपी भनेको नेटवर्क आइडी र ब्रोडकास्ट आइडीलाई हटाएर हामीले नम्बर अफ भ्यालिड आइपी पर नेटवर्क भनेर भन्छौँ है भ्यालिड भन्ने बित्तिकै चाहिँ माइनस टू गरे हो भ्यालिड लेखेन भने नगर्दा पनि हुन्छ र कतिजनाले यहाँ कति बिट अफ छ टुवेल्भ बिट अफ गर्दा है टुवेल्भ बिट अफ भनेको टु टु पावर कति भयो टुवेल्भ भयो हो त्यो क्यालकुलेसन कति हुन्छ यहाँ त्योसँग मिल्छ भनेर पनि क्यालकुलेसन गर्ने चलन छ है त्यसैले पनि त्यसरी पनि गरिरहेको हुन्छ मान्छेहरूले है त कुन अवस्थामा गएर बिग्रिन्छ त्यो आफै जिम्मा लिने बुझ्यो नि त्यो गर्न पाइन्छ नयाँ नयाँ नेट्रिक्सहरू निकाल्न पाइन्छ तर कुनै अवस्थामा गएर बिग्रियो भने नभन्ने मलाई बुझ्यो नि किनभने त्यो क्यालकुलेसन गरेर दुई चारवटामा मिलेर हुन्छ त ठुलो नेटवर्क बिगारिदिएपछि त बर्बाद भइहाल्ने नि उसको ड्रइङ नै बिगार जस्तो हो कि हो ड्रइङ बिगार जस्तै घर बनायो भने ठिक लाग्छ त लाग्दैन त्यो हेर्ने त्यो ठ्याक्कै टेक्निकल्ली हेर्ने अनि ट्राई गर्ने ल अब हामी यो कुरा बुझिसक्यो बुझ्यो नि यति बुझेपछि अब हामी सब नेटिङको लागि रेडी छौँ हाम्रो फाउन्डेसन रेडी छ कतिजनालाई यहाँ जिरो लेखेपछि तनाव हुन थाल्छ त्यहाँ हुनु हुँदैन र मिल्छ नि फोर्थ अप्डेटमा जिरो लेखायो हो र मैले होइन नि थर्ड अप्डेटमा जिरो लेखेको प्रत्येक अप्डेटमा जिरोदेखि दुई सय पचपन्नसम्म लेख्न पाइन्छ कुन भ्यालिड हो कुन इनभ्याल्युड हो त्यो त तिमीहरूले आफूले पत्ता लगाउन सक्छौ बाइडिफल के छ चौबिस ल हामी मा गर्छौँ हाम्रो सप को क्वेशन यो 25 गर्दा कतिवटा नेटवर्क आउँछ नर्मली वास्तवमा यो मैले क्वेसन लेखेँ होइन सब रिन्डिङको प्र्याक्टिस मात्रै गराएको कुनै मान्छेले मलाई यतिवटा चाहिन्छ नेटवर्क भनेर भन्छ बान पच्चिस राख्दा के हुन्छ माइन्डमा क्यालकुलेट गर्नु पर्यो होइन नेटवर्क छ भने कतिपिट अन भयो हो जिरो जिरो छ वान बिट भनेपछि कति वान ट्वेन्टी एट हो अनि ब्लक साइज कति हुन्छ दुई सय छप्पन्नमा वान ट्वेन्टी कति हुन्छ एक सय अठाइस भनेपछि एक सय अठाइसको दुईवटा ब्लक हुने भयो हो भनेपछि एउटा नेटवर्कमा एक सय अठाइसको ब्लक हुन्छ भनेपछि भ्यालिड आइपी कति हुन्छ दुईवटा घटाउँदा एक सय अठाइसमा दुईवटा घटाउँदा एक सय छब्बिसवटा कम्प्युटर युज गर्न पाइन्छ हो अब म्यानेजरले एक सय छब्बिसवटा क्लाइन्टहरू छ दुईवटा जति बनाइदिनु न नेटवर्क भन्छ नेटवर्क त आउँछ नि बोल्न मान्छेलाई <laughs> होइन म्यानेजमेन्टको मान्छेले दुइटा नेटवर्क एउटा नेटवर्कमा धेरै गयो भने एक सय छब्बिसवटासम्म जानसक्छ भनेर भन्छ कि अथवा एक सय बिसवटा सक्छ अब एक सय बिस पुग्ने त ठ्याक्कै बाइनेरी नम्बर नहुनसक्छ कम दिएर त हुँदैन अलिकति बढिदिनु पर्यो बरु होइन फ्युचरको लागि रिजर्भ भन्ने चित्त बुझाउने हो त धेरै लस हुन थालेपछि फेरि यो सबनेटिङले हामीलाई सेटिस्फाई गर्छ त हामीलाई सल्युसन दिन्छ दिँदैन भिएलएसएम गर्नु पऱ्यो कुन नेटवर्कमा कति चाहिन्छ भनेर स्पेसल्ली कुन नेटवर्कमा कति होस् चाहिन्छ भनेर स्पेसल्ली क्यालकुलेसन गर्नु पऱ्यो भने फेरि सब्नेटिङको पनि अझै राम्रो सबनेटिङ अफ सबनेटिङ भने जस्तै हाम्रो केही कन्सेप्ट छ त भिएलएसएम छ भेरिएबल लेन्थ सब्नेट मार्क्स कुरा बुझ्यो यसरी पत्ता लगाउने हो क्या सट्ट दिमागमा हो ल है अब हामी अलिकति फर्मल्ली सब्नेटिङको प्र्याक्टिस गर्छौँ यो गएर मजाले प्र्याक्टिस गर्ने सकाए हुन्छ सबनेटिङ मजाले प्र्याक्टिस गर्ने सकाइदिने पहिलो नम्बरमा यो स्ट्रक्चरलाई हामीले टेक्निकल्ली रिप्रेजेन्ट गर्ने यति त ठिक छ चौबिस भयो पच्चिस भनेपछि एक एक दुई अन भयो अरू दुई तिन चार पाँच छ सात आठ सक्यो फोर थर्टेड ल सबै फुल भयो यहाँ एक बिट अन भयो भनेको यहाँ चौबिस प्लस एक एक त भने हो नि है एक बिट भने है मैले त यहाँ यति भयो अब न्यू सफ्टवेट मार्क्स वान बिट अन हुँदा एक सय अट्ठाइस भनेपछि नयाँ जति पनि क्लाइन्टहरूमा छ आइपी हालेर सफ्टवेट मार्क्स यो हाल्नु पऱ्यो या त्यसरी इन्डिभिजुअली आइपी हाल्दैन डिएचसिपीमा कन्फिगर गर्छ भने अब डिएचसिपी सर्भरमा यति नेटवर्क आइडी हो र यो नयाँ सफ्टवेयर मार्क्स हो भनेर लाइक लेख्नु पऱ्यो ठिक छ नि हामीले जुन सिस्कोको राउटरमा कन्फिगर गर्छौँ है त्यसमा चाहिँ यो नयाँ सफ्टवेयर मार्क्स भनेर लेख्नु पऱ्यो <कुँँ> त्यहाँ डिएचसिपी सर्भरमा नयाँ सफ्टवेयर मार्क्स कन्फिगर गरेपछि नयाँ क्लाइन्टले के पाउँछ भ्यालिड आइपी र त्यो नयाँ सफ्टवेट मार्क्स पाउँछ यो कुरा बुझ्यो बुझेन बुझ्यो अब अटोमेटिक आइपी कन्फिगर गरे पनि भन्नाले डिएचपीले दिए पनि डिएचइपी सर्भरले त्यहीँ कन्फिगर गर्नुपर्छ डिएचइपी सर्भरमा र म्यानुअली गऱ्यो भने प्रत्येक क्लाइन्टमा गएर हामीले टाइप गर्नुपर्छ है इन्डिभिजुअल्ली फर्स्ट नम्बरमा हाम्रो के गर्यो हामीले न्यु सबनेट जस्ट सिक्वेन्समा भने है ऱ्यान्डममा गर्दा पनि हुन्छ आफू खुसी जसरी गर्दा हुन्छ तर मिस्टेक चाहिँ हुनु भएन मिस्टेक भयो भने पनि फाइन्ड आउट गर्न सक्नु पर्यो त्यही भएर जस्ट मैले सिक्वेन्स बनाइदिएको अब यहाँ हेर यसैलाई डिफाइन गरिहाल्ने तुरन्त कतिवटा अनबिट छ एउटा अनबिट छ के को लागि हुन्छ यो नेटवर्कको पछि नेटवर्कको क्यालकुलेसनको फर्मुलाको लागि यति सात बिट अफ छ यो केको लागि हुन्छ होस्ट क्यालकुलेसनको लागि दुई नम्बरमा हामी के गर्छौँ नम्बर अफ यहीँ छ नि यही कुरा क्यालकुलेसन गर्छौँ नम्बर अफ नेटवर्क नम्बर अफ सब्नेट भने पनि हुन्छ सबनेट र सबनेट मार्क्स अलग हो नि सबनेट भनेको नेटवर्क हो सबनेट मार्क्स भनेको चाहिँ अब मार्क्सले छोपेपछि त छोपेको मात्रै भाग बुझ्नु भएन कि अर्कोपट्टि खाली भाग पनि बुझ्नु पऱ्यो भन्नाले नेटवर्कको साइज र होस्टको साइज दुइटै देखाउँछ सब्नेट मार्क्सले हो सब्नेट मार्क्सले के गर्छ नेटवर्कको साइज र होस्टको साइज भन्नाले नम्बर अफ नेटवर्क पनि देखाउँछ नम्बर अफ होस्ट पनि देखाउँछ अर्को भाषामा भन्दा कत्रो ठुलो नेटवर्क छ र प्रत्येक नेटवर्कमा कतिवटा होस्ट छन् त्यो पनि देखाउँछ सबनेट मार्क्सले हो त्यसरी बुझ्ने अब मैले नम्बर अफ नेटवर्कलाई क्यालकुलेसन हो यो फर्मुला के छ त हाम्रो टु टु पावर एन छ एन भनेको के हो त नेटवर्क क्यालकुलेसन गरेपछि एन भनेको के बिट भयो अनबिट भनेर बुझ्नु पर्यो यो ट्रिक्स है ल अब टु टु पार एन कति बिट अन्छ बिट अन्छ कति भयो टु भयो ठिक छ अब हाम्रो नम्बर अफ होस्ट पर पर नेटवर्क अथवा पर सबनेट पनि भनिदिएला टु ट्री पार एन मात्रै हुन्छ तर जब यता भ्यालिड आयो यतापट्टि माइनस टू भनेको नेटवर्क आइडी र ब्रोडकास्ट आइपी अहिले घटाइदिएर मलाई देऊ भनेर भन्न खोजेँ हो नेटवर्क आइडी र ब्रोडकास्ट आइआ आइपी त दिँदैन नि त डिएचसीले पनि दिन्छ त डिएचसी सर्भरले दिँदैन र हामीले के क्यालकुलेट गर्दैछौँ होस्ट होस्ट क्यालकुलेट गर्नलाई जहिले कस्तो बिट युज गर्नुपर्छ अफविट अफविथ कतिवटा छ हामीसँग कति भयो भन त कति भयो माइनस टू गरिसके पछाडि उल्टो लेख्यो भने उल्टै उल्टो भन्यो भने उल्टै लेखिदिन्छु है म तलैसम्म गलत गर्नुपर्छ अनि सबै बुझिन्छ फेरि बुझ्यो नि कुनै बेलामा कन्फ्युज भयो भने सबै उल्टो गर्ने हो एकचोटि त गर्ने हो नि कि सधैँ उल्टो गर्ने हो एकचोटि गर्ने अनि त्यसलाई बुझ्ने बुझेपछि त्यसले कहिले झुकेर पनि गल्ती गर्दैन कि झुकेर पनि गल्ती नगर्नु भने त ठुलो कुरा हो त होइन बेला बेला सधैँ जानेर एकचोटि दुईचोटि गल्ती गऱ्यो भने त डुबिहाल्दैन होइन त्यो इन्टरभ्यू हलमा चाहिँ गाह्रो हुन्छ ठ्याक्कै प्रोडक्सन नेटवर्कमा पुगेर मलाई यति चाहियो गर भन्दा ठ्याक्कै गर्न सक्नु पर्यो कि उसले भन्ने बित्तिकै यति हुन्छ यति हुन्छ भन्दा कसरी थाहा भयो भन्ने बनाउनु पर्छ कि त्यस्तै त्यति छिटो क्यालकुलेसन हुनुपर्छ जस्ट उसले नेटवर्क आइडी दिएपछि निकाल्नु पऱ्यो अथवा चार पाँचवटा आइपीहरू दिन्छ स्ल्यास अलग अलग दिन्छ अब स्ल्यास अलग अलग दिन्छ हुन्छ कि हुँदैन भनेर सोध्छ प्रत्येकको नेटवर्क आइडी बनाउनु पऱ्यो भ्यालिड होस्ट बनाउनु पऱ्यो त्यो भ्यालिड होस्टभित्र एउटै नेटवर्कभित्रको भ्यालिड होस्टमा छ भने पिङ हुन्छ कम्युनिकेसन हुन्छ डिफ्रेन्टमा छ भने हुँदैन कसरी गर्ने भन्छ राउटर चाहिन्छ होइन राउटरले मात्रै डिफ्रेन्ट नेटवर्कलाई जोड्छ हो कि होइन हो त्यस्तो कुराहरू आउन सक्छ म अरू धेरै क्रस क्वेसनहरू ये ये था था। ओ, हो नम्बर अफ नेटवर्क भनेको अहिले दुईवटा नेटवर्क बन्यो तर दुईवटा नेटवर्क बनाउनको लागि स्लास कति बनाउनु पर्यो पच्चिस बनाउनु पर्यो अब तिनवटा नेटवर्क चाहियो भने तिनवटा नेटवर्क बनिन्छ त कुनै यहाँ अनबेड चेन्ज गर्दा यहाँ अब अब तिनवटा नेटवर्क बनाउनु पर्यो एकछिनको लागि हाम्रो रिक्वायर मैले यहाँ के राखिदिएँ वान राखिदिएँ वान राखेपछि कति भयो स्ल्यास छब्बिस बनि तर यहाँ वान राखेपछि यहाँ टु ट्री पावर कति भयो भनेपछि कतिवटा नेटवर्क चारवटा भनेपछि बाइनरी पनि त लिमिट गर्न सकिँदैन चारवटा नेटवर्कमा डिभाइड चारवटा पार्टिसन बनाइयो यहाँ बनाइयो त्यति हो त्यति नै बुझ्ने हो यहाँ दुईवटा नेटवर्क बनियो र एउटा नेटवर्कमा कति भ्याल्युड होस् छ दुईवटा छ भन्नाले यस्तो भयो पहिले चाहिँ यस्तो थियो स्ल्यास ट्वेन्टी फोर थियो होइन जिरोदेखि लिएर दुई सय पचपन्न थियो वानदेखि लिएर दुई सय चौवन्नसम्म के थियो त हाम्रो भ्यालिड आइपी थियो स्वेन्टी फाइभ गरेपछि दुइटा गर्ने भन्ने त होइन दुईवटा नेटवर्क निकाल्नको लागि हामीले स्ल्यास ट्वेन्टी फाइभ गरेको अब यहाँ चाहिँ यस्तो छ अब हामी इन्जिनियर भएर सोध्छौँ नेटवर्क इन्जिनियर भएर होइन सिधै क्वेसन बनाउँछौँ गर्छौँ तर यहाँ क्लाइन्टले के भन्छ भने मलाई दुइटा नेटवर्क चाहियो भन्छ उसको घरमा वान नाइन्टी टू वान सिक्सटी वान डट जिरो चलिरहेछ है क्लासीको कुनै आइपी छ उसलाई मलाई दुईवटा डिपार्टमेन्ट बनाइदेऊ भन्छ उसलाई थाहा छैन केही थाहा छैन गर हेर्दा राउटरमा के छ उसको वान नाइन्टी टू वान सिक्सटी सिक्स डट वान टू थ्री फोर चलिरहेछ अब उसले भन्छ दुइटा चाहियो अब हामी किन धेरै जान्ने हुने यही नेटवर्क आइडी छ भने बुझ्यो नि बाइडिबल के छ चौबिस छ अब हामीले यसलाई के गर्यौँ पच्चिस बनायौँ बनाइदिउँ त्यो कस्टमरलाई के थाहा पच्चिस भनेको उसलाई के थाहा हुन्छ त जम्मा दुईवटा नेटवर्क छ भन्ने थाहा हुन्छ र एउटा नेटवर्कमा ने म्याक्सिमम् कतिवटा एक सय छब्बिसवटा होस् भन्नाले पहिले यस्तो थियो अहिले फेरि यस्तो भयो हो र फर्स्ट नेटवर्कमा कतिवटा भ्यालिड आइपी अर्कोमा कतिवटा भनेपछि यहाँ दुईवटा आइपी खायो नि हो यहाँ पनि दुइटा खायो केले खायो बाइकले त खाएन होला ल नेटवर्क आइडी र बोर्डका साइडीले कुरा बुझ्यो नि ल यसरी भन्ने भन्नाले अब यो रिक्वायरमेन्टको हिसाबले जाने है ल यो सिमुलेट भयो नि ल अब राउटरको कुरा गर्दा राउटरको दुईवटा पोर्ट पोर्टमा एउटा पोर्टमा कतिवटा एक सय छब्बिसवटा एउटा आइपी त यहाँ लाउनै पर्यो हो अन्त तल स्विचहरू जोडेर कतिवटा आइपी लगाउनु पर्यो एक सय पच्चिसवटा अर्को पोर्टमा यहाँबाट स्टार्ट भएको नेटवर्कभित्र स्विचहरू सकि छैन धेरैवटा कतिवटा आइपीहरू छब्बिस एउटा आइपी त यहाँ लाउनै पर्यो बाँकी भित्र कतिवटा पच्चिस हो कि होइन भनेपछि अब यहाँ कुनै पिसीले ब्रोडकास्ट गर्नु पर्यो भने यसको आफ्नै अलग्गै ब्रोडकास्ट आइपी हुन्छ कि हुँदैन यतापट्टि यसको पनि अलग्गै हुन्छ कि हुँदैन यतापट्टि नेटवर्क हुन्छ हुन्छ ने कुरा बुझ्यौ नि यसरी गर्न सकिन्छ राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क हो र कसैले यसरी फरक फरक नेटवर्कलाई जोड्नको लागि आफ्नै कम्पनीभित्र धेरैवटा डिपार्टमेन्टलाई कनेक्ट गर्नको लागि नर्मली राउटर किन्दैन महँगो छ नि त हो अब के गर्छ उनीहरूले एउटा स्विचमा बाइटिफल एउटै नेटवर्क चलेको हुन्छ हो कि होइन स्विचलाई यसरी डिभाइड गर्छ फिजिकल्ली होइन लजिकल्ली हो स्विचमा धेरैवटा यसरी डिपार्टमेन्ट बनाउने काम भनेको के हो त भर्चुअल लोकल एरिया नेटवर्क रियल नेटवर्क चाहिँ जहिले कतिवटा हुन्छ स्विचमा एउटा तर भर्चुअलले चाहिँ धेरै क्रिएट गर्न सकिन्छ चार भन्दा माथि हो फोर जिरो नाइन फोरसम्म जान सकिन्छ फोर जिरो नाइन फोर डिपार्टमेन्ट एउटा स्विचमा कसरी चलाउँछौ हुन्छ कि हुँदैन हो हामीले एउटा घर बनाएर यता जोड्छ यता जोड्छ जोड्छ जोड्दैन त्यस्तै हामीले स्विचमा पनि नम्बर अफ क्लाइन्टहरू पुगेन भने स्विच जोड्दै जोड्दै डिपार्टमेन्ट पनि क्रिएट गर्दै जान सकिन्छ जा। र हजारौँ स्विचमा एउटै डिपार्टमेन्ट चलाउन पनि सकिन्छ फिजिकल्ली अलग स्विच होला तर लजिकल्ली एउटै स्विचमा बसेको छु भन्ने बुझ्छ जब त्यो क्लाइन्टहरू एउटै भिल्यानमा हुन्छ एउटै डिपार्टमेन्टमा हुन्छ कुरा बुझ्यो नि भिल्यानको इन्टरभ्यूको क्वेसन सकियो यति नै हो यति कुरा बुझ्यो भने भिल्यानको पनि सकिन्छ भिल्यान बनाउन आउँछ भन्छ आउँछ अब लाउँदैन त नेपालमा कुनै कसैलाई लाउँदैन सिधै ल्याबमा गएर बस भन्दैन ल्याबमा गएर बस भनेपछि इन्टरभ्यू नै दिनु पर्दैन उसको अनुहार हेर्दा दुई सेकेन्डमै थाहा हुन्छ घर जाऊ या बस बुझ्यौ नि कति अँ भन्छ भन्छ कहिले नबोलेको अँ पनि त्यहीँ बोल्छ होइन धेरै अँ भन्यो भने त फेरि टोइलेटै आउला नि त्यहीँ गाह्रो भएर नपढी गरेर गयो भने धेरै गाह्रो हुन्छ थाहा भइहाल्छ क्या दुई सेकेन्डमा अब साइबर सेक्युरिटी जस्तै सिधै गएर ल यो मेरो पेन्टेस्ट गर भनेर राखिदिन्छ नि त्यस्तै नेटवर्कमा पनि गर्नुपर्छ क्या लिनेक्समा चाहिँ गर्छ त्यस्तो धेरै ठाउँमा परिहाल्छ म धेरै ठाउँमा परेको छु सितै गर ल गर भनिदिन्छ है त्यहाँ चाहिँ राम्रो के भने जसलाई आउँछ र बोल्न सक्दैन नि होइन त्यसले जित्छ क्या त्यस्तो ठाउँमा बोल्नै पर्दैन उसले काम गरिदिन्छ उसले टाइप गर्छ आफ्नो फ्लो देखाउँछ त्यहाँ इन्टरभ्यूको कुरै छैन क्या अनि त्यस पछाडि मैले अपर्च्युनिटी पाएँ भने म गर्न सक्छु भनेर उसले लास्टमा एउटा कुरा चाहिँ यसो बोलिदिएर हिँड्नु पऱ्यो हो अनि पोर्खा पैसाको बार्गेनिङ गर्नै पर्दैन क्या त्यहाँ यति पैसा उति पैसा भन्ने कुरै आउँदैन यसले सक्छ भन्ने कुरा हुन्छ कुरा बुझ्यो नि अब इन्टरभ्यूमा पनि तिमीहरूलाई सबनेटिङको क्वेसन सोध्छ यसको सबनेटिङ गर भनेर सोध्छ एउटा हो र मेरो यस्तो यस्तो आइपी छ भनेर भन्छ यताको कुनै आइपी दिन्छ क्या यहाँको कुनै एउटा भ्यालिड आइपी दिन्छ एउटा यताको भ्यालिड आइपी दुइटामा पिङ हुन्छ भन्छ हो आइपी दिन्छ नर्मली वान नाइटी एट वान सिक्सटी वान डट एक सय चौबिस र एक सय पच्चिस आइपी दियो पिङ हुन्छ भनेर भन्छ पिङ हुन्छ उसले स्ल्यास भने छ त स्ल्यास नभनेपछि कुन आइपीको भन्दैछ क्लास सीको डिफल्ट के हुन्छ स्ल्यास चौबिस भनेपछि एउटै नेटवर्कमा सकि छैन हुन्छ तर उसले स्ल्यास चेन्ज गरेर दिन्छ फेरि हो क्लास चेन्ज गरेपछि तपाईँले स्लास हेरेरै सबनेटिङ टेबल बनाउनु पर्यो माइन्डमा हो माइन्डमा नसके पनि कपी त दिन्छ उसले सर म रट्ने मान्छे होइन मलाई अलिक सानो पेपर दिनुहोस् भन्ने ठक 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 गरिदिने यत्रो टाइम लाउँछ भन्दैन क्या तर दस सेकेन्डभन्दा बढी लाउनु हुँदैन त्यहाँ पाँच सेकेन्डभन्दा पनि बढी लाउनु हुँदैन खासमा किनभने उसले कन्सेप्ट बुझाएको छ भने जम् गरेर निकाल्छ कन्सेप्ट बुझेको छैन भने भर्खर पर्दैछ भन्ने बुझिन्छ क्या बुझ्छ नि जा जान्दैछ उसले गर्नलाई तर उसँग कन्फिडेन्स छैन भन्ने बुझ्छ त्यो अवस्थामा टाइम लाउनु हुँदैन र कन्सेप्सुअल्ली एन्सर दिनुपर्छ कि कुन नेटवर्क कुन नेटवर्क कुन आइपी चाहिँ कुन आ, कुन भ्यालिड आइपी चाहिँ कुन नेटवर्कभित्र पर्छ भन्ने कुरा देखाउनुपर्छ उसलाई टेक्निकल्ली यो डिफ्रेन्ट नेटवर्कको भ्यालिड भ्याल्युड हो यो डिफ्रेन्ट नेटवर्कको भ्यालिड हो यो दुइटा नेटवर्क बिचमा कम्युनिकेसन हुँदैन भनेर भन्नुपर्छ र त्यसमा धेरै ट्रिकी क्वेसनहरू छन् जब म भिल्यान पढाउँछु त्यति बेला भन्छु है डिफ्रेन्ट भिल्यानमा कम्युनिकेसन हुँदैन हुँदै हुँदैन रुल वाइज तर हामी कम्युनिकेसन गराएर देखाउँछौँ होइन त्यसको ट्रिक छ नि त त्यो ट्रिक्स चाहिँ स्विचले कसरी काम गर्छ ट्रङ्कले कसरी काम गर्छ त्यस्तो कुराहरू हो कि त्यो एकदम कोर क्वेसनहरू त्यो चाहिँ फसाउने हो कि चार पाँच वर्ष काम गर्ने मान्छेलाई फसाउने हो कि धेरै खतरा कुरा गर्दै गयो गर भने गर ठ्याक्कै एउटा क्वेसन सोध्यो भने थाहा भइहाल्छ था फेरि त्यो कोइसनले के बुझ्छ भने उसलाई आउँछ आउँदैनसम्म मतलब छैन कि उसलाई कन्सेप्ट छ कि छैन भनेर बुझिन्छ क्या त्यस्तो क्रस क्वेसनहरू हुन्छ सबै टपिकमा क्रस क्वेसन हुन्छ नेपालमा त खालि डेफिनेसन सोध्ने तिमीहरू फर्म भन्ने होइन यो भनेको यो हुन्छ यो भनेको यो हुन्छ होइन दुइटै उस्तै भनिरहेको हुन्छ फरकमा होइन डिफ्रेन्सिएट गर्दा पनि उस्तै भनिरहेको हुन्छ किन त्यहाँ त पोइन्ट बढाउनु पऱ्यो नि त एक्जामको जस्तो होइन त्यसरी त भएन नि लजिकल्ली भन्नुभयो ठ्याक्क सबनेटिङ भनेको के हो भन्दा सबनेटिङ किन चाहिन्छ सबनेटिङले के फाइदा छ त्यो कुरा भन्नु पऱ्यो नि त अनि त्यस पछाडि बिस्तारै सबनेटिङ भनेको यो भन्न पनि सकियो कि अँ त्यसरी गर्ने है कुरा बुझ्यो यो कन्सेप्ट आयो यता अलग नेटवर्क यता अलग नेटवर्क यसरी स्विचमा भिल्यान बनाएर पनि गर्न सकिन्छ ल तर भर्चुअल्ली डिभाइड गरेको है एउटा ल्यान्डलाई मल्टिपल पार्टमा डिभिजन गरेको बाई बाइडिफल धेरैवटा स्विचमा एउटै ल्यान्ड चलिरहेको थियो तर हामीले त्यसलाई पनि डिभाइड गर्न सक्छौँ एउटा स्विचमा दुईवटा डिपार्टमेन्ट बनाइदिउँ अर्को स्विचमा एउटै डिपार्टमेन्ट बनाइदिउँ किनभने मलाई धेरै चाहियो नम्बर अफ होस्ट हो कि होइन हो त्यसरी पनि गर्न सकिन्छ यो त इम्प्लिमेन्टेसनको पार्ट हो र धेरैवटा डिपार्टमेन्ट जोड्नको लागि कसैले राउटर किन्दैन रियल टाइममा <coughs> कन्सेप्सुअली रा रा? रा राउटर चाहिन्छ तर हामीले स्विच नै किनेर गर्छौँ स्विच किनेर स्विचमा धेरै भिलनहरू बनाएर गर्छौँ लास्टमा राउटिङ गर्नलाई एउटा राउटर चाहिन्छ एउटा राउटर त चाहिन्छ अब राउटरै नभएको कस्तो नेटवर्क चलाउनु हुन्छ अरू नेटवर्कमै जाँदैन नि त गेटवे नभएपछि जान्छ त एउटा त राउटर हुन्छ नि त होइन त्यो त चाहिन्छ ल यहाँसम्म ठिक छ फेरि रिक्याप गर स्ल्यास पच्चिस किन राख्यो दुईटा नेटवर्क चाहिएर हामीले बनाएको हो लास्ट पच्चिस हाम्रो रहर हो त होइन बाध्यता हो त्यो राख्नु पर्यो ल यसरी बनाउने पहिलो नम्बरमा यो न्यु सब्जेक्ट मार्क्स पत्ता लाउने यति गरेपछि न्यु सब्जेक्ट मार्क्स आउनुभन्दा अगाडि हामीलाई था सबै थाहा भइसकेको हुन्छ अन अनफिट र अफिड सबै थाहा भएको हुन्छ जस्ट फर्मुलामा राखिदिने आयो र यसलाई रियलाइज गर्ने भ्यालिड होस् पर नेटवर्क भने चाहिँ माइनस टू अब भ्यालिड होस् क्यालकुलेसन गर्नको लागि यो त अफिट हो नि त एन एन भनेको अफिट बुझिन्छ किनभने हामीले भ्याल्युड होस् निकाल्दैछौँ होस्टको क्यालकुलेसन गर्दैछौँ यता नेटवर्कको क्यालकुलेट गर्छौँ फेरि यही एन अनबिट भनेर बुझ्नु पर्यो हो र माइनस टू नराख्दा पनि हुन्छ तर माइनस टू नराख्दा के गर्नु भएन यहाँ भ्याल्युड लेख्नु भएन है ल अब एक सय छब्बिसवटा सिस्टम छ एउटा नेटवर्कमा यतिमा अर्कोमा एक सय चौबिस अब यसरी यो नहुँदाखेरि स्लास चौबिस नै थियो तर यो बनाउनको लागि स्लास कति गर्नुपऱ्यो पच्चिस बनाउनु पऱ्यो भन्नाले यसरी मार्क्स लगाउनु पऱ्यो कि बुझ्यो नि सब्ले मार्क्सले चाहिँ डिभाइड गरे गरेन त्यो सब्ले मार्क्सले डिभाइड गर्यो कसरी गर्यो भन्ने कुरा यहाँ तपाईँहरूले बुझ्नुहुन्छ है यसले साइज डिफ्रेन्स दिन्छ क्या पुरै बनाइदिन्छ ल अब चार नम्बरमा के गर्नु पर्यो हामीले ब्लक साइज बनाउने कतिदेखि कति नेटवर्कको डिफ्रेन्स चाहियो नि जस्तै एउटा ठुलो हलमा यहाँदेखि लिएर यहाँसम्म फिता लगाए त फिता यति मिटरको बनाउनु पऱ्यो यहाँ वाल राख्नु पऱ्यो भने यस्तै हो कि अनि यहाँदेखि यहाँ नाप्नु पऱ्यो फेरि त्यहाँ सानो किल्ला गाड्नु पऱ्यो फेरि त्यहाँदेखि यहाँ नाप्नु पऱ्यो पऱ्यो परेन अनि बिचमा हामीले फेरि के के कसरी म्यानेज गर्ने के के कुराहरू राख्ने होइन त्यो आउँछ ब्लक साइज भनेको नेटवर्कको साइज हो कि जम्पिङ साइज टेबल निकाल्नको लागि जम्पिङ भ्यालु जम्पिङ साइज भन्छौँ है र भ्यालिड त्यो एउटा म्याजिक नम्बर पनि भन्छौँ किनभने टेबल फर्मेसन गर्नलाई हेल्प गर्ने नम्बरलाई हामीले म्याजिक नम्बर पनि भनिदिन्छौँ अनि जसरी भने पनि हुन्छ ब्लक साइज भनेको नेटवर्कको साइज ब्लक भनेको अब यहाँदेखि अब हेर न यसो गरे यस्तो हो कि यहाँदेखि यहाँसम्मको यति निकालेपछि त यहाँदेखि यहाँसम्मको आफै निक्लिन्छ क्या बाँकी सबै अर्को नेटवर्कको साइज हो कुरा बुझ्यौ नि हो यो यहाँदेखि यहाँसम्मको चाहिँ अब यहाँ मिटर मिटरसित भन्न मिल्दैन हेर है यति इन्च भन्न मिल्दैन यति आइपी सुरुदेखि लिएर यति आइपीसँगसम्म यो नेटवर्कको एक सय छब्बिस आइपी त छ हामीलाई थाहा छ एउटा नेटवर्कमा जम्मा एक ही हो तर भ्यालिड चाहिँ कतिवटा हो एक र बाँकी एक सय छब्बिस पनि त दुईवटा नेटवर्क आइडी र ब्रोडकास्ट आइपी छ नि त हो यसरी एक सय छब्बिस छब्बिस छ भन्ने त थाहा भयो तर कति आइपीदेखि कति आइपीसम्म थाहा छ था। त कन्सेप्सुअल्ली त थाहा भयो एक सय छब्बिस एक सय छब्बिसवटा छ प्रत्येकमा दुई दुईवटा युज भइरहेछ नेटवर्क आइडी र ब्रोडकास्ट आइपी हो कि होइन तर वान नाइन्टी टू वान सिक्सटी एट के छ हाम्रो नेटवर्क आइडी सिक्स डट वानदेखि लिएर कतिसम्म चाहिँ पहिलो नेटवर्कमा चा पर्छ भन्ने कुरा हामीलाई था चा? थाहा छ छैन नि छ त छैन हो त्यो पत्ता लगाउनको लागि हामीले के गर्दैछौँ अहिले ब्लक साइज बनाउँदैछौँ यो बुझ्यो नि एक्जाम्पल फेरि कस्तो हुन्छ नि सिम्प्लिफाई गर्दा गर्दा यति कम्प्लेक्स हुन थाल्छ नि कुराहरू होइन त्यो भिजुलाइज गरिहाल्नुपर्छ कि धेरै गरियो भने फेरि झन् तनाव हुन थाल्छ भुल्लिन्छ क्या त्यहीँ गाह्रो हुन्छ ब्लक साइज भनेको थियो हाम्रो एउटा फर्मुला छ टू फिफ्टी सिक्स भनेको जम्मा आइपी कति छ त वर्ल्डमा एउटा अपटेटभित्र आठवटा बिटमा जिरो पनि आइपी हो दुई सय फेरि तिमीहरूले टुटी त्यो आठ बिट अन हुँदाखेरि यति हुन्छ उति हुन्छ त्यतातिर झुलिन्छौ क्या तिमीहरू जम्मा आइपी कति छ जिरो पनि आइपी हो वान पनि हो वानदेखि टू फिफ्टी फोर गर्ने जिरोलाई छोडिदिने भएन नि जम्मा कतिवटा भयो दुई सय छप्पन्न हो त्यही लेखे हो र अब हामीसँग नयाँ फाइन्डिङ के छ यहाँ एक्स्ट्रा बिटला मात्रै केयर गर्ने अब यहाँ लास्टमा चाहिँ एकछिनको लागि हेर है लस्मा नलाउने पनि देख्यो क्या दुई सय पचपन्न दुई सय पचपन्न डट एक सय अठाइस डट जिरो पनि आउनसक्छ क्या लास्टको कस्टमाइज भएको भ्यालु हेर्ने क्या हामीले भन्नाले बाई बाइटिफलदेखि उता के छ बाई डिफल्ट त दुई सय पचपन्न दुई सय पचपन्न छ त्यहाँदेखि उता कस्टमाइज भएको भ्यालु के भेट्यो एक सय अठाइस हो त्यही राख्ने फेरि जिरो नराख्ने भन्न खोजेको खोजेकै मैले लास्ट भन्ने बित्तिकै क्लास सीमा पो त्यो लास्टको एड्रेस हुन्छ क्लास बीमा यो हुनसक्छ क्लास एमा यही एड्रेस आउनु सक्छ सक्से सक्दैन हो त्यो कुरा हेर्ने भन्नाले जुन अनबिट तिमीहरूले काउन्ट गर्छौ नि नयाँ सब्जेक्ट मार्क्समा हो त्यही भ्यालु हो कि यो हो नि अहिले त ओ, एता ना और, और, हो त्यही राख्ने यो यता पनि सर्न सक्छ है अरू अरू क्यालकुलेसनमा होइन अगाडि पनि आउन सक्छ कुरा बुझ्यौ नि त्यो टोटल अफ बिट काउन्ट गरे यस्तो हो कि क्लास बीमा गयो भने त थर्ड अपटेप्ट र फोर्थ अक्टेप्ट पुरा बिट काउन्ट हुनसक्छ नि त होइन त्यो लिमिटेसन गरिन्छ कि कोही कोही बेला बिर्सिएर कन्सेप्ट नभएर ल हाम्रो के छ यहाँ एक सय अट्ठाइस छ कि छैन यो एक सय अठाइस छ हो अब हामीले पनि यहाँ के राख्छौँ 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 राख्दैनौँ सानोमा ड्रइङ गर्नु कसरी सिकायो भए पो जानिन्थ्यो कस्तो मजाले बनाइन्थ्यो होइन त्यत्तिकै सक्यो सक्यो होइन लेख्दै गएपछि यति गाजाङ जुङ हुन्छ नि त्यो सुरुदेखि स्टप हेर्ने मान्छेले त बुझ्छ आँखा झिमिक पनि गर्नु हुँदैन कि एक सेकेन्ड केही सम्झ्यो भने गयो सबै फेरि हेर्नुपर्छ बुझिँदै बुझिन्न ल एक एक्सर्टाइज भनेपछि कति भयो एक एक्सर्टाइज भयो भनेपछि एक पाइलामा कति आइपिएछ त हो हामीले कति पाइला हिँड्न सक्छौँ त्यो पुरा हललाई हिँड्नु पऱ्यो भने दुई पाइला एक पाइला हिँड्दाखेरि त्यहाँभित्र कतिवटा सिस्टमहरू छ त्यस्तै भन्नाले एक सय अठाइस यहाँदेखि यहाँसम्म भने नि मैले एक सय अठाइस रहेछ कतिदेखि सुरु हुन्छ ला जिरो हुन्छ त्यस पछाडि वान हुन्छ हो वान हुन्छ टू हुँदै हुँदै एक सय अठाइससम्म जाँदो रहेछ अब एक सय अठाइस पुग्दाखेरि जिरो वान टू थ्री फोर हुँदै जान्छ जाँदैन एक सय अठाइससम्म पुग्दाखेरि हामीले सुरुमै भनेको छ दुईवटा आइपी एउटा नेटवर्क आइडी डट जिरो युज गर्न पाइएन यसको आफ्नै इम्पोर्टेन्स छ क्लाइन्ट पनि युज गर्न पाइएन राउटिङमा पछि राउटिङ राउटिङ गर्दाखेरि आउँछ राउटरमा है ल र लास्टको एड्रेस कुन भयो त यहाँ हो त्यही कुरा निकाल्नुपर्छ हो त्यही कुरा निकाल्नको लागि नै हामीले के गरे हो त यो ब्लक साइज गरेको हो कहाँसम्म जान्छ त पहिलो नेटवर्कको लास्ट आइपिजी के हुन्छ त दुईवटा डिपार्टमेन्ट छ है त्यो अब दुइटा हाम्रो ब्लक छ दुइटा हामीले डिभिजन गरिसक्यो नेटवर्क फर्स्ट नेटवर्कमा ल नम्बर त हामीलाई थाहा छ जिरो वान टू थ्री फोर हुँदै कहाँसम्म जान्छ हो हुन त हामीले एक सय छब्बिस भनेपछि निकाल्न त सकिन्छ गाह्रो छैन तर क्लास सीको नेटवर्कमा मात्रै सजिलो छ क्या यो जब क्लास क्लासएमा जान्छ नि मजाले दिमाग घुम्न थाल्छ के लाखौँ आइपीहरू आउनु थाल्छ नि अनि त्यो दुई सय छप्पन्नसम्म आनन्दले क्यालकुलेसन गरेको अनि धेरै त्यो होस्टहरू भएपछि तनाव हुन थाल्छ कति जम्प गर्ने फर्मुला कहाँबाट के बनाउने गाह्रो हुन्छ नि हो त्यही भएर म्याजिक नम्बर भन्यो हो क्या यसलाई चाहिँ यसलाई चाहिँ ठ्याक्क यति साइजको है पहिले फर्स्ट नेटवर्क यति त्यहाँदेखि अर्को यति भनेर अब यहाँ दुईवटा मात्रै नेटवर्क छ यहाँ पाँच सयवटा नेटवर्क बनाउनु पऱ्यो भने फर्स्टको रेन्ज त थाहा भन्नुभयो सेकेन्डदेखि थर्ड थर्डदेखि फोर्थ होइन चाहियो नि त चाहियो चाहिएन हो त्यो चाहिँ रेन्ज पत्ता लगाउनको लागि नै यही ब्लक साइज जम्पिङ भ्यालु म्याजिक नम्बर सबै जे भन्यो भने यही नम्बरले नै काम गरिरहेको छ पुरा बुझ्यौ र अब यस पछाडि के गर्नु पऱ्यो हामीले टेबल बनाउनु पऱ्यो एक्सएलमै बनाउने हो ल पहिले चाहिँ सिधै मान्छे थिएँ तर नेपाल आए चाहिँ बाहँगो भएको छु है है धेरै पो हो त्यति सबै कुरा गरे भए त नि पहिलेदेखि नै बनाइहालिन्थ्यो नि कहाँ यस्तो गरिन्थ्यो एक त म बाङ्गो बसिआ छु है हामीले नि बुझेको बाँगै छौँ कि केही टेन्सन छैन होला त्यतिकै बनाइदिने ल नेटवर्क आइडियो कतिजना बाङ्गो बसेछ उनीहरूलाई सजिलो बनाइदिनु परेन सिधा बस्नेको लागि मैले गरेकै हो नि त होइन जान्नेले त जसरी पनि गर्छ कि यसो गरेर पनि पढिदिन्छ होइन हामीले फिल्म हेर्दाखेरि होइन कहानी रह बुझ्यो भने यसो सुतेर पनि हेर्दैछौँ कतिजनालाई त कस्तो बाङ्गो देख्यो भनेर होइन टिभी घुमाउने कुरा आएन टाउकै घुमाउनु पऱ्यो परे परेन परे तर बाङ्गो बस्नेको लागि मात्रै है यो चाहिँ हाम्रो पनि आफ्नै स्वप्नेहरू छ नि त नेटवर्क ने छैन र बाङ्गो बस्ने मान्छेको भिल्यान छ नि त यहाँ सिधा बस्नेको पनि अलग भिल्यान छ होइन दुइटा भिल्यान छ नि त यहाँ त अब हेर नेटवर्क आइडी अनि लास्टमा ब्रोडकास्ट आइपी ब्रोडकास्ट आइडी जे भन्यो हुन्छ ब्रोडकास्ट एड्रेस होइन अनि नेटवर्क आइडी पछाडि हामीले फर्स्ट आइपी लेख्छौँ किन भ्यालिड क्लाइन्टमा कन्फिगर गर्न मिल्ने खालको आइपीहरू हो नि त ले यो पनि आइपी हो तर नेटवर्क आइडी हो त्यस्तो कि पछाडि चाहिँ फर्स्ट आइपी लेख्छौँ फर्स्ट आइपी चाहिँ फेरि हामीले लेख्नुको मतलब के भने गएर पहिलो क्लाइन्टमा यो आइपी हाल्न सक्छौँ भनेर भन्न खोजे हो फर्स्ट आइपी सेकेन्ड आइपी थर्ड आइपी गर्दै गर्दै एउटा नेटवर्कमा कतिवटा आइपी छ यहाँसम्म पुग्दा सेकेन्ड आइपी थर्ड आइपी गर्दै गर्दै लास्टमा हामी के भन्छौँ लास्ट आइपी भन्छौँ र यहाँदेखि यहाँसम्म चाहिँ के हो त भ्यालिड आइपी हो र यो आइपीमा सबै भ्यालिड भ्यालिड आइपीमा सब्जेन्ट मास के हुन्छ त यो नयाँ हुन्छ लास्ट चौबिसको गऱ्यो फेरि यत्रो दुःख गरेर कामै भएन भयो त भएन कुरा बुझ्यो ल हामीसँग दिएको रिफरेन्स के छ फर्स्टमा नेटवर्क आइडी जे छ हामीले के गर्छौँ झ्यापै पे? कपी पेस्ट गर्छौँ अब यहाँ प्राइभेट आइपी पब्लिक आइपीसँग हामीलाई केही सरोकार छैन प्राइभेट आइपी कहाँ युज गरिन्छ पब्लिक आइपी कहाँ युज गरिन्छ त्यो आफ्नो ठाउँमा छ बुझौ नि एउटा ठुलो हललाई हामीले पार्टिसन गर्छौँ यहाँ मन्दिर राख्छ कि यहाँ टोयलेट राख्छ थाहा छ छैन हामीलाई त्योसँग मतलब छ त्यो पछि क्यालकुलेसन गरिसके पछाडि त्यो एड्रेसलाई यतिदेखि यतिसम्मको यो यो नेटवर्कको यहाँदेखि यहाँसम्म अब दुईवटा नेटवर्क त हुन्छ नि यहाँ कति हुन्छ भनेर हामीले केले निकाल्छौँ ब्लक साइज तर योदेखि योसम्मको जम्मा एक सय छब्बिस आइपी छ किन एउटा नेटवर्क आइडी र एउटा ब्रोडकास्ट आइडी हटाएर त्यो आइपी जुनसुकै नेटवर्कमा लाउनुहोस् त्यो तपाईँको कुरा हो प्राइभेट आइपीको सब्नेटिङ गर लाउनुहोस् पब्लिकको गर्न लाउनुहोस् कुरा त्यही हो कुरा बुझ्यो नि हामीले पार्टिसन बनाएर त्यो ठाउँमा जे नै बनाए पनि केही फरक पर्छ त पर्दैन त्यो त इम्प्लिमेन्टेसनको टाइप हो कहाँ कसरी इम्प्लिमेन्ट गर्ने जसले आइपी किन्न सक्दैन फ्रीमा कनेक्टिभिटी चाहियो नेटवर्किङ कनेक्टिभिटी उसले प्राइभेट युज गर्छ जसलाई चाहिँ वर्ल्ड वाइड एक्सेसेबल पर्छ आफ्नो इन्फ्रास्ट्रक्चर आफ्नो सिस्टमहरू त्यसले के गर्छ त पब्लिक आइपी युज गर्छ कुरा बुझ्यौ नि फेरि पब्लिक आइपीको अलग सब्नेटिङ प्राइभेटको अलग सबनेटिङ भन्ने होइन हामी त सोच्दा सोधै पब्लिक आइपीको चाहिँ अलिक ध्यान दिएर गरै भन्छौँ त्यस्तो होइन कि बुझ्यौ नि ल अब कति हुन्छ त वान नाइन्टी टू वान सिक्सटी एट सिक्स डट जिरो छ यति चाहिँ के हो त फिक्स हो नि यहाँ र माथि अब यहाँ ध्यान दिएर हेर नलेख न अहिले यति छ यति फिक्स छ चेन्ज कहाँ भएको छ फोर्थ अपडेटमा भएको छ भनेपछि हामीले अब जम्प गर्ने पनि कहाँ हो त फोर्थ अपडेटमै हो कतिले जम्प गर्ने फेरि गरिदिउँ न एकचोटि हामीलाई केले रोक्या छ त कति भए कहिले हुन्छ टु फिफ्टी सिक्स आइपी हुँदैन भनेपछि हामीले बिगाऱ्यौँ भन्ने कुरा बुझ्यौ नि तर कसरी बुझ्यौ त के छ यहाँ पढ कति आएको छ हामी कहाँ गयौँ एउटा दुईवटा तिनवटा भनेपछि आउट अफ लिमिट भयो भएन लेख्न पाइन्छ यहाँ यस्तो लेख्न पाइन्छ हेर यसको ठाउँमा यहाँ दुई सय छप्पन्नलाई जिरो लेखेर यता साथ बनाउन पाइन्छ नि पाइन्छ तर किन गरिँदैन त एक त हामीलाई यसले लिमिट दिइसक्यो अर्को कुरा सुरुमा हामीले के भनेका छौँ डिफल्ट यो र कस्टमाइज गरेको हाम्रो नयाँ सबनेट स्ल्यास भ्यालु कति छ पच्चिस यहाँ के भन्छ छ मार्क्स मार्क्सलाई च्यात्यो भने के हुन्छ सबै धुलो आउँछ त नाकमा आउँछ कि आउँदैन च्यात्नु पाइन्छ पाइँदैन जति मार्क्स छ त्यति नै गर्ने यो बनाउनु पाइयो त पाइएन तर यो नपाइए पनि यति गर्न पाइँदैन रिजन थाहा भयो नि अब भनेपछि नेटवर्क फिक्स हो कि त्यो नेटवर्क फिक्स हो हाम्रो नेटवर्कमा वान नाइन्टी टू वान सिक्सटी एट वान डट वानदेखि टू फिफ्टी फोरसम्म जान सकिन्छ वान नाइन्टी टू वान सिक्सटी एट वान छ नि थर्ड त्यो वानको ठाउँमा टू बनाउन पाइएन टू बनाउन पाइन्छ अर्को नेटवर्कमा गएर हाम्रो नेटवर्कमा पाइन्छ त पाइँदैन त्यति बुझ्नु पऱ्यो यति लेख्नुको पनि फाइदा छ कि दुई सय छप्पन्नभन्दा ब्याक आयो भने कति हुन्छ फेरि लास्टमा दुई सय पचपन्नै हुन्छ भन्ने होइन नि फेरि त्यसको पनि रिजन भन्न खोजे हो यो सबै लेखिरहनु पर्दैन कि हो अब यसलाई पनि भेरिफाई गर्नु पर्यो भने यसमा बढायो भने के आउँछ यो आउँछ हो बुझ्यो नि दुईवटा नेटवर्कभन्दा माथि गयो भने गल्ती हुन्छ भनेर किन गल्ती हुन्छ बुझ्यो नि अनि दुई सय पचपन्नबाट फेरि ब्याक आउनु पर्यो भने कति हुन्छ यहाँ यति हुन्छ कि हुँदैन अनि एक सय अठाइसबाट फेरि अझै ब्याक आउनु पर्यो भने कति हुन्छ ल पहिलो नेटवर्कको ब्रोडकास्ट आइपी आइपी कति हुँदो रहेछ एक सय सत्ताइस भने ब्रोडकास्ट दुई सय पचपन्न नै हुन्छ थाहा छ हामीलाई तर क्लासफुलमा मात्रै बुझ्यौ नि बाइटिपल सब्नेट मार्क्स छ भने मात्रै दुई सय पचपन्न ठ्याक्कै ब्रडकास्ट आइपी हुनसक्छ है र हामीले जब कस्टमाइज गर्छौँ जब सब सब्नेटिङ गर्छौँ दुई सय पचपन्न नै ब्रोडकास्ट आइपी हुन्छ भन्न सकिन्न तर तल त भेटेको छ नि सबैमा हुँदैन कि हो कि होइन हो अब ठुलो हल्लाई पार्टिसन गर्नु पर्यो भने ठुलो भित्ता भेटिन्छ के तर बिचैमा चाहिँ भेटिँदैन नि त त होइन खास घरको वाले भेट्नको लागि त कुनै कुनै त भेटिन्छ लास्टको पार्टीसम्म भेटेला यहाँ भेटेला हो कि होइन जस्तै नेटवर्क आइडी भन्ने बित्तिकै डट जिरो नै हुन्थ्यो क्लास फुलमा मात्रै कुरा बुझ्यो नि बाई बाइडिपल सब्नेट मार्क्समा र ब्रोडकास्ट आइपी चाहिँ दुई सय पचपन्न नै मात्रै हुन्छ तर कुनमा बाई बाइडिफल सबनेट मार्क्समा सबनेटिङ गरेपछि जे पनि आउन सक्छ हो कि होइन यति कुरा बुझ्यो एक सय अट्ठाइसबाट माइनस आयो भने एक सय सत्ताइस देखिए देखि बैक 26 यहाँ के सिक्स पॉइंट वन फिर तिमी सेवेन पॉइंट लेख लजार बट हजार आँच कि आस्त हो कि फिर तो भादा यहाँ तनाव हो यहाँ इसी बढ़ने तेरी बढ़ने अलो ये तो नेटवर्क को अनबिट बढ़े है दुई सौ पचपन्न दुई सौ पचपन्न दुई सौ पचपन्न है अब हमें उल्टो लेखना मिले न रिभर्स लेख्नु मिल्दैन यहाँ सिक्वेन्स सिक्वेन्सै त्यसरी गइरहेछ होइन नेटवर्क आइडी चाहिँ यसरी बढेर लेफ्टबाट राइट गइरहेछ होस्टको आइपीहरू चाहिँ लास्टको अपडेटमा त्यो भरियो भने फेरि यता आउँछ कि उल्टो होर्स चाहिँ कुरा बुझ्यौ नि ल अब सिक्स डट वान सिक्स डट टू कति लेख्ने त कतिचोटि वान ट्वेन्टी सिक्स यहाँदेखि सिक्स डट वान सिक्स डट टू गर्दै गर्दै कहाँसम्म पुग्न सकिन्छ मिल्यो नि मिल्यो मिलन भ्यालिड हो सबै गन्दाखेरि के भयो जिरोदेखि यतिसम्म कतिवटा एक सय अठाइस त्यसमा दुई घटाउँदा कति भयो त्यसलाई चाहिँ के भन्छौँ हामी भ्यालिड आइपी भन्छौँ हो सिधै यो आइपी कुनै पनि आइपी टाइप गर्दा हामीले अहिलेसम्म पनि दिमागमा फेरि स्ल्यास चौबिस नै होला है त्यस्तो चाहिँ गर्नु गर्नुहुँदैन स्ल्यास पच्चिस गर्दैछौँ अब प्रत्येक भ्यालिड आइपीमा भ्यालिड आइपीलाई क्लाइन्टमा गएर कन्फिगर गर्दा स्ल्यास चौबिसको सब्मिट मार्क्स नराखिकन अब के को राख्नु पऱ्यो पच्चिसको कतिपय सिस्टममा स्ल्यास पच्चिस नै टाइप गर्ने पनि भेटिन्छ होइन त अब भेन्डर अनुसार हुन्छ अब विन्डोको टिसिपी आइपीमा स्ल्यास यसरी पुरै सब्मिट मार्क्स लेख्नुपर्छ कतिपय लेसहरूमा सिधै स्ल्यासमा लेखे पनि हुन्छ उसले बुझ्छ कुरा बुझ्यो नि राउटरहरूमा पनि कति ठाउँमा स्ल्यास टाइप गर्दा पनि मिल्छ कति ठाउँमा हामीले के गर्नुपर्छ ठ्याक्कै सब्जेक्ट मार्क्स लेख्नुपर्छ है ल यसो साइलेन्ट गरिदिनु अनि यहाँ कति भयो सिक्स डट हेर यो कन्फ्युजिङ लाग्छ तर केही छैन कि के? जस्ट टेबल बनाएको हो कि यसरी बढ्दै जान्छ नि यहाँ पुग्छ फेरि यता सुरु हुन्छ कि हुँदैन सजिलो छ हामीले यो निकाल्नु पऱ्यो पहिले यो भ्यालु जम्पिङ कहाँ गर्ने फोर्थ अपडेटमा हाम्रो कस्टमाइज भएको छ हो यहीँ जम्पिङ गर्ने कतिले जम्पिङ गर्ने एक सय अठाइसले ए जिरो छ जिरोबाट एक सय अठाइस आउँछ त्यहाँदेखि दुई सय छपन्न ओके होइन यदि यहाँ क्लास ए को भएको भए यसरी जम्प गर्दै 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 बढ्दै बढ्दै यो फुल हुन्छ त्यहाँदेखि यता बढ्थ्यो यहाँदेखि फुल हुँदै यहाँ बढ्थ्यो त्यसको पनि त लास्टमा लिमिट हुन्छ नि ओके होइन हो यस्तो गर्दै गर्दै चालिस पचास पेज भन्दा अझै बढी पनि जान सक्छ तर क्यालकुलेसन गर्दा हामीले सुरुको पाँच लास्टको पाँचवटा गर्नु पऱ्यो किनभने त्यो चेन्ज हुन्छ नि त्यो कसरी चेन्ज हुन्छ त्यो हेरेर बुझ्न सकिन्छ कि आखिरी मल्टिप्लाई त हो नि केही छ त गाह्रो छैन यति बुझ्यो अब एउटा राउटरमा तार यी दुईवटा नेटवर्क छ एउटा नेटवर्कमा भ्यालिड ने आइपी कति छ त्योभन्दा पनि पहिले नेटवर्क आइडी पुरै हामीले डिजाइन नै गरौँ न नेटवर्क आइडी पाइयो अब त दुइटा ल्यान एउटा त भन्नै मिलेन एउटा भन्दा चाहिँ केही नजान्न पनि पाइन्छ होइन ल नेटवर्क आइडी के छ पहिलो सिक्सटर जिरो अनि सिआइडिआर कति छ स्लास ट्वेन्टी फाइभ अब अलि तनावै हुन्छ क्या जानेपछि मात्रै सजिलो हुन्छ यो लेखे पनि हुन्छ अथवा अरूमा हामीलाई सजिलोको लागि है सबनेट अब यहाँ न्यू लेख्नु पर्दैन क्या यति काम गरिसके पछाडि कहाँ न्यू भन्ने होइन भइसक्यो त सबै नयाँ नै गरेछौँ अन्त पुरानै सम्झिरहेको भए त लास्ट ट्वेन्टी फोरमै चित्त बुझिहाल्थ्यो नि हो के हुन्छ र यसमा अझै अब यति धेरै लेख्नै पर्दैन यति लेख्दा काम पुग्छ नेटवर्क इन्जिनियरलाई तर एल वानमा काम गर्ने मान्छेले नबुझ्न सक्छ स्ल्यासलाई पुरै टेबल बनाउन सक्दैन उसमा नलेज छैन उसलाई त प्रिन्ट गरेर एक्सेलमा प्रिन्ट गरेरै गरे दिनुपर्छ कस्टमरको नाम लेखेरै राइट राइट साइडमा पर्सेको पर पर्दैन कसरी त भ्यालिड आइपी कतिदेखि लगा भन्नुपर्छ उसलाई भन त कहाँदेखि कहाँ छ म कति यसरी लेख्दा पनि सर्टकट भयो है पुरे ने। बन रहा है पुरै लेख्ने वान नाइन्टी टू वान सिक्सटी एट भनेर है सिक्स डट वान ड्यास सिक्स डट ट्वेन्टी सिक्स अनि त्यसको सर्टमेट मार्क्स के लगा भन्नु पऱ्यो यो लगाऊ भनेर भन्नु पऱ्यो कुरा बुझ्यो ल अब गेटवेको आइपी कति हो त्यो त डिसाइड गर्नुपऱ्यो नि गेटवे गाइपी यसलाई यो पोर्ट छ नि राउटरको सिक्स डट वान राख्ने अथवा सिक्स डट टू फिफ्टी फोर राख्ने या सिक्स डट हन्ड्रेड राख्ने या कति राख्ने तपाईँको खुसी तर त्यो झुकेर भित्र कुनैमा राख्न पाइनँ राख्यो भने गेटवे भनेर अर्कोमा ट्राफिक जान्छ फेरि मेन त मिडल एट्याक गर्नु मिल्दैन त्यहाँ मिल्छ त मिल्दैन कुरा बुझ्यो दुइटा गेटवे छ भने त त्यो दुइटा आइएसपीमा जोडे जस्तो भइहाल्यो दुइटा बाटो छ एक्जिट हुने एउटै हुनुपर्छ गेटवे दुइटा हुनसक्छ यदि एउटा गेटवे डाउन भयो भने अर्कोतिरबाट जाओस् भनेर हुन्छ त्यसरी बनाएको हुन्छ तर झुकिएर दुइटा बनाउनु पाइँदैन झुकिनुमा त पर्पोज छैन नि त केही छ त दुइटा होइन धेरैवटा गेटवे हुँदा राम्रो नि हामीलाई त कति आइएसपी एउटै गेटवे हुँदा त चलिरहेछ होइन त्यस्तै त भइरहेको हुन्छ गेटो बिग्रिया हुन्छ कस्ट बिचमा गएर बाटोमा तारसार काटिदिन्छ यहाँ यस्तो भयो भनेर देखाउनु परेन कति दिनसम्म डाउन हुन्छ यस्तो कन्स्ट्रक्सन भयो हाम्रो बिग्रियो भनेर भन्नु पऱ्यो अब मेन्टेनेन्स हुँदै हुन्छ भित्र होइन कस्तो रियल टाइम चाहिन्छ भने नि ने नेटवर्कमा ने काम त सुत्नु पाइँदैन नि आफ्नो घरमा केही पऱ्यो भने पनि केही भन्न पाइन्न कि कस्तो छ हाम्रो जिन्दगी बुझ्दैछौ नि त्यस्तो हो क्या अब ब्याङ्कको सबै कुरा डिस्कनेक्ट भयो भने के भन्ने अब मेरो घरमा यस्तो मान्छे हस्पिटलमा चाहिँ जानुपर्छ भनेर भन्छ तपाईँलाई मात्रै त्यो टास्क आउँछ अरूलाई आउँदैन भने के हुन्छ बोलाएर लाउने त्यहाँ टाइमको कुरा हुन्छ के स्किल भन्दा पनि टाइमको कुरा हुन्छ त्यो गर्नै पर्छ क्या त्यति समयमा त्यस्तो गाह्रो हुन्छ छिटो गर्ने त त्यो छ फेरि काम गरि नसकि निक्लिने पनि हुँदैन क्या त्यो पनि त समस्या छ नि त जसरी पनि सक्नु पऱ्यो चार दिन पाँच दिन लाग्छ दुई दिनसम्म पनि काम गर्छ नेपालको आइएसपीमा भाइ बहिनीहरूले पुरै दुई दिन लागेर सक्छ अब त्यो नेटवर्क डाउनहरू भइदियो भने त गर्नुपऱ्यो नि गर्नुपऱ्यो अब जसलाई धेरै आउँछ त्यो धेरै खटिन्छ नि त होइन क्रेडिट पनि त लिन्छ नि उसले त्यो त्यस्तो बेलामा काहीँ नेटवर्कमा केही प्रब्लमहरू आयो भने तपाईँलाई सबनेटिङको नलेज छ भने तपाईँले नेटवर्क बुझ्नुहुन्छ सबनेटिङ क्यालकुलेसन मात्रै भन्छ त्यो होइन सबनेटिङ नेटिङ आयो भने तपाईँले नेटवर्कको स्ट्रक्चर बुझ्नुहुन्छ एउटै नेटवर्कमा दस वर्ष काम गर्ने मान्छे छ सबनेटिङ आउँदैन एउटा मान्छे छ अर्को मान्छे तपाईँलाई सबनेटिङ मजाले आउँछ नेटवर्क कहिले देख्नु भएको छैन है सबनेटिङ मात्रै देख्नु भयो भने तपाईँले राम्ररी त्यो नेटवर्कमा बसेको मान्छेलाई भन्दा मजाले तपाईँलाई नलेज हुन्छ कि एकचोटि डायग्राम देखेपछि भन्न सक्नुहुन्छ तपाईँले र फल फाइन्डिङ गर्न सक्नुहुन्छ त्यो कुरा छ नेटवर्किङमा त्यो तपाईँलाई थाहा हुन्छ नि त यति भ्यालिड होस् छ यहाँ गेटवे छ यो छ स्ट्रक्चर देखेपछि सब थाहा हुन्छ तर जसलाई सबनेटिङ थाहा छैन उसले चाहिँ राउटरबाट चा। यसरी पोर्ट हेर्छ त्यो तार हल्लाउँछ तान्छ होइन अर्कोपट्टिको तार खुस्किन्छ खुसिस सुच्दैन त्यो टोपलो चाहिँ उसले त्यसरी बुझ्छ कि भनेको छा मेरो हिँड्ने यस्तो बुझ्छौ नि आँखा देख्दैन छामेर हिँड्छ नि हिँड्न त हिँड्छ नि मजाले केयरफुल नि हिँड्छ <laughs> तर छामेर हिँड्नुपर्छ कि सबनेटिङ बुझेन भने नेटवर्कमा त्यस्तो हुन्छ सब्नेटिङ बुझ्नुपर्छ र यो सबनेटिङ बुझेपछि पनि टोपोलोजीमा गएर हेर्नुपर्छ त्यो फ्लो हेर्नुपर्छ कहाँदेखि कहाँ गइरहेछ यो त फिजिकल टोपोलोजी हो यो राउटरबाट यो स्विचमा जोडेको छ यस्तो भएको छ यहाँबाट आइएसपी आएको छ दुनियाँ सबै कुरा फिजिकल टोपोलोजी हो तर भित्र त्यसले कसरी काम गर्छ Flow, सब सब बाद बाद गए गए डाटा फ्लो कस्तो कताबाट गइरहेको छ स्विचहरू धेरै छ सबैबाट सबैमा जान्छ जस्तो लाग्छ क्या हामीलाई होइन यो त पाइप जोडा जस्तो होइन नि सबै पाइपबाट पानी जान्छ भने जस्तो होइन त्यो डाटा फ्लो पनि स्विचमा पनि आफ्नै डाटा फ्लोहरू हुन्छ कताबाट डाटा लाने कताबाट ठिक हुन्छ त्यो सबै कुराहरू कसरी काम गर्छ भनेर गर त्यो इन्टर्नल्ली बुझिन्छ नि त्यो वर्किङ त्यसको काम गर्ने तरिका डाटा फ्लोलाई हेरेर त्यो टेक्निकली जब बुझिन्छ त्यसलाई लजिकल टोक्लोजी भन्छौँ हामी लजिकल टोपोलोजी दिमागमा मात्रै हुन्छ स्केच गर्न सकिन्छ तर बुझेर मात्रै त्यस्तो हुन्छ तपाईँलाई दुईवटा स्विच छ यतापट्टि दुईवटा स्विच छ एउटा बिचमा राउटर राख्नु भएको छ हेर्दा केही छ त दुइटा स्विच राउटर छ तर त्यो त्यसको टोपोलोजी बनाइयो भने नि तिमीलाई पाँच घन्टा लाग्छ बुझ्नलाई त्यस्तो टोपोलोजी बनाउन सकिन्छ क्या भिल्यान बनाएर डिपार्टमेन्ट बनाएर त्यही कति ठुलो पुरै घर जस्तो लाग्छ क्या ठुलो बिल्डिङ ठुलो कन्स्ट्रक्सन जस्तो लाग्छ त्यो त्यस्तो हुन्छ टोकलोजी र कति मान्छेलाई कस्तो हुँदो रहेछ भने इभन टप लेभलमा पुगेर पनि त्यो स्विचिङको लेयर वान कनेक्टिभिटीहरू त्यो भिल्यानको राम्रो कन्सेप्ट भएन भने मान्छे फस्छ त्यहीँको त्यहीँ फस्छ केही गर्नै सक्दैन थाहा छ उसलाई है सबै आउँछ तर पनि गर्न सक्दैन किनभने उसले छुट्याउन सक्दैन क्या ट्राफिक ट्राफिक फ्लो नै पत्ता लगाउन नसकेपछि गाह्रो हुन्छ सबैभन्दा अगाडि सब्नेटिङ जान्नुपर्छ यो ठ्याक्कै जे गर्यो नि यो जस्ताको तस्तै राउटिङ गर्नुपर्छ तिमीहरूले बुझ्यौ नि दिन्छु ठ्याक्कै राउटिङ गर्नुपर्छ त्यो राउटिङ गरिसके पछाडि अनि तिमीलाई म राउटिङको त्यो प्याकेट फ्लो देखाउँछु एउटा एउटा आइपिए यहाँदेखि यहाँ पिङ गर्दा यसरी जान्छ भने पुरै जाने पनि आउने पनि बाई डाइरेक्सनल हुन्छ कि हुँदैन त्यो सबै कुरा गरेर बिचमै प्याकेट क्याप्चर गरेर हेर्छौँ हेरेर अब बिचमा कसैले तार तानिदिन्छ हामी तार पनि तान्छौँ अब हामी त सिमुलेट गर्नु पऱ्यो नि तार तानिदिन्छौ अनि फेरि गर्छौँ के कहाँसम्म पिङ हुन्छ किन हुन्छ पिङ हुँदैन किन हुँदैन कहाँबाट चेक गर्ने त्यसलाई फल फाइन्डिङ गर्नु पर्यो नि हो त्यो कस्तो फ्लोमा फल फाइन्डिङ गर्नु पऱ्यो त्यो पनि हेर्छौँ है अब तिमीलाई सिधै कमान्ड हान्नु पऱ्यो भने त तिमीलाई म धेरै होइन ठ्याक्कै चार घन्टामा राउटिङ सघाइदिन्छु बुझाइ पनि दिन्छु मक्कै बनाइदिन्छु तर प्याकेट खोलेर पढ्न सक्दैनौ है फेरि त्यसरी को चार। चार। को है र राउटिङ एकचोटि पढ्दै आउँदैन तिमीहरू बुझ एकचोटि पढ्दा आउँदैन राउटिङको केही लेक्चरहरू छ मैले फाउन्डेसन बनाएको छ त्यो लेक्चर म तिमीहरूलाई इनबक्स गर्छु त्यो प्राइभेट लेक्चर है तिमीहरू डाउनलोड गरेर मोबाइलमै राख त्यसलाई छ सातचोटि हेर हेरेपछि अनि तिमीहरूको दुई तिन महिनासम्म दिमागमा कुद्छ नि हो त्यो कहीँ डाउन भयो भन्दाखेरि सरर कुद्नु पऱ्यो कि आफ्नो दिमागमा नि राउटर राउटर कुद्नु पऱ्यो स्विच स्विच कुद्नु पऱ्यो होइन एउटा सडक विभागको इन्जिनियरले यहाँ पहिरो गयो भन्दाखेरि उसले बर्बाद देख्छ क्या यो ठाउँमा जाम भयो यो ठाउँमा यस्तो भयो यहाँदेखि यसरी स्विच गऱ्यो भने सबै सल्भ हुन्छ भन्छ कि भन्दैन हो यसरी बाटो सर्टकट बनाउनु पऱ्यो भन्छ नि त्यस्तै ते हाम्रो चाहिँ बाटो बनिएको हुन्छ क्या नयाँ राउटर हाल्दैनौँ क्या हामी डाउन हुँदा पहिले नै बनिसकेको हुन्छ त्यसलाई कताबाट ट्राफिक पठाउँदाखेरि के हुन्छ त्यो ट्राफिक इन्जिनियरिङ भन्छ हाम्रो पासामा है त्यो चाहिँ हामीले सबनेटिङ बुझेपछि टोप्लोजी बुझिन्छ अनि प्याकेट फ्लो म बुझाउँछु त्यस पछाडि चाहिँ गर्न सजिलो हुन्छ है कुरा बुझ्यो यो यति डिटेल राख्न आउँछ आउँछ यतापट्टि पनि राख्न सकिन्छ नि यसलाई एक्सएल सिटमा टक्क बनाउने अहिले सिक्नु पऱ्यो नि एक्सएल सिटमा बनाउने अब यो सबनेट माक्स यो भ्यालिड आइपी भनेको त एकदम केही नजान्ने मान्छे उसलाई नेटवर्किङको केही नै थाहा छैन त्यस्तो मान्छेलाई पनि यो प्रिन्ट गरेर दियो भने कस्टमरीमा गएर आइपी छापेरै आउँछ जस्ताको जस्तै बुझ्यौ नि कन्फिगर गरेर आउँछ यही हुनुपर्छ भन्छ हालेरै आउँछ तर यो आइपी हाल्ने भनेर भन्छ अथवा आइएसपीमा कल गर्छ हेडलाई है टेक्निकल सपोर्टलाई कल गर्छ के गर्ने भन्दा त्यो आइपी हाल त्यो भइहाल्यो आइपी भन्दा वाट्सएपमा हाम्रो चाहिँ यतापट्टि म्यासेन्जरमा पठाउने आइपी हुन्छ नि फोन गरेर दिने आइपीहरू यही नै हो कि स्लास कतिको हाल्ने भनेर सोध्दैन के कति सबरेट मार्क्स हाल्ने भनेर सोध्छ जान्ने मान्छेले स्लास सोध्छ कसैले स्लासमा भन्यो भने सबरेक्ट मार्क्स सोधिदियो भने कस्तो बेजत हुन्छ भनेर त आउँदैन भन्ने भयो होइन हो त्यो प्रत्येक कुराहरूमा त्यस्तो सानो सानो टर्महरू हुन्छ तिमीले बुझ्नुपर्छ ल यो भयो अहिले चाहिँ यो हो स्विचिङ गरेपछि फेरि एउटै स्विचमा यही नेटवर्कलाई हामीले डिभाइड गरेर हाल्छौँ भिल्यान बनाएर है इन्टर भिल्यान राउटिङहरू गर्छौँ कुरा बुझ्यौ नि अब अलग डिपार्टमेन्ट बनाएपछि यताबाट यता ब्लक गर्न पाइयो यहाँ बसेर एक्सेस कन्ट्रोल लिस्ट चलाउन पाइयो क्युओएस क्वालिटी अफ सर्भिस छ भने भ्यान्डविुथ म्यानेजमेन्ट गर्न पाइयो डिफ्रेन्ट नेटवर्कमा पाइयो पाएन एउटै नेटवर्क छ भने एउटैले सबै स्पिड एउटैले चुज चुज्छ कि चुस्दैन हो एउटैले युज गरिदिन्छ अरूलाई स्पिड पुग्दैन त्यही भएर यसले म्यानेजेबल बनाएको हो फेरि यताको कुनै पनि यतापट्टि हेर यहाँ स्विचहरू छ यसरी स्विच छ यहाँ अब स्विचिङको पनि तिमीहरूलाई म स्विचको नेटवर्कको हारेहारकी देखाउँछु कसरी स्ट्रक्चर हुन्छ होइन कोर लेयरहरू एस एक्सेस लेयर डिस्ट्रिब्युसन लेयर हुन्छ अहिले त्यस्तो नगरिकन कस्टमाइज पनि आएको छ होइन टु टायर थ्री टायर नेटवर्कहरू भन्छ होइन त्यो कति कुराहरू छ म त्यो पनि भन्छु पछि यतापट्टि स्विचहरू छ है यहाँ एउटा क्लाइन्टले ब्रोडकास्ट गर्यो भने कहाँसम्म जान्छ यहाँसम्म जान्छ र यतिमा ट्राभल गर्छ ब्रोडकास्ट यति एरियालाई हामी के भन्छौँ ब्रोडकास्ट डोमेन भनेर भन्छौँ हो कि होइन बुझ्यो र यो ब्रोडकास्ट यता कहिले जाँदैन न यताको यता जान्छ भनेपछि जा हाम्रो ट्राफिक म्यानेजमेन्ट पनि भयो भएन स्पिड कन्ट्रोल पनि गर्न सक्यो सक्यो नि यस्तो कुराहरू हुन्छ ल स्लास पच्चिसमा यहाँ कसैलाई केही गाह्रो भिडियो हेरेर आएको छ भने त एकदम पर्मानेन्टली भयो जिन्दगीभरिकै लागि बुझ्यो आज होइन यति धेरै त जानु जा नपर्ने हो अब तै पनि यहाँ तिमीहरूलाई सिकाउने भन्दा पनि कसरी नबिर्सिने बनाउने भन्ने हो कि सिकाउने कुरा त जसरी पनि टाँसी दिउँला दिमागमा ठुलो कुरै भएन होइन तर कसरी नबिर्सिने बनाउने त कुरा बुझ्यो अँ ब्लक साइज बनाउँदा जम्पिङ कहाँ गर्ने अनबिट कहाँ छ हाम्रो एक्स्ट्रा अनबिट त्यहीँ जम्प गर्ने किनभने यति त मार्क्सले फेरि अब मार्क्स त फुकाल्ने मान्दैन त त्यस्तो छ नि त हुन्छ तर धेरै कम्प्लेक्स बनाउनु भएन है किनभने हाम्रो अब त्यो सर्टकट बनाउँदा बनाउँदै अब एक्जाममा एउटा एन्सरको लागि हामी सर्टकट बनाउँछौँ एक्जाम पास हुन्छौँ बेचिन्छौ तर त्यो सर्टकट सबैमा युज हुनु पर्यो है फेरि प्रत्येकमा फर्मुला बनाएर सम्भव छ त छैन ल तिमीले लास्ट पच्चिस गऱ ढिलो हुनेले घर जाने फटाफट हो जब छ भने जाने छैन भने भोक लागे पनि हामीले कतिको गऱ्यौँ पच्चिसको गऱ्यौँ छब्बिस गर्ने पुरै सिक्वेन्समा गर्ने है फेरि अहिले जम गर्न पाइँदैन गरिसके पछाडि चाहिँ फेरि मलाई आउँछ भनेर फ्याट्टै मुखले भन्न पनि पाइयो तर अहिले चाहिँ त्यो छुट छैन पुरै गर्नुपर्छ सबैले छब्बिस गर्नु पर्यो सत्ताइस गर्नुपऱ्यो अट्ठाइस पर्यो उन्तिस तर अहिले छब्बिस र अट्ठाइस गर्नु पर्यो स्ल्यास तिस पनि गर्नु पर्यो अहिले यो होमवर्क के के भयो सत्ताइस र उन्ताइस होमवर्क यो चाहिँ क्लास वर्क भयो है अहिले पेल दिनु पऱ्यो यति चाहिँ कलेज जानेले कलेज जानु पर्यो पढेर ठुलो मान्छे हुनु पऱ्यो त्यो पेटी पढ्नु पऱ्यो ल राम्रो पढ्नु पढाइ कलेजको पढाइ हुनेले पहिले नै पढ्ने हो क्या सिलेबस फोटोकपी हुन्छ नि पहिले नै सकाइदिने हो अनि अब दुई लेयरको रिभिजन गर्छु है भनेर राख्ने बुझ्यौ नि त्यहाँदेखि यताको यो प्रोफेसनलको कुराहरू पेल्ने जाउँ जब पढ्नुपर्छ ठुलो मान्छे हुन्छ पढेरै ठुलो मान्छे हुन्छ सबै गइहाल अब इम्पोर्टेन्ट पनि पढ्नुपर्छ जब सक्यो आजको लागि अब जाने कलेज जानेले जाने जब जानेले जाने आएर गलेको छु भन्ने लामो सास फेर्ने सुत्ने बिहान आउने मुसु मुसु हाँस्दै गर्नु पर्दैन गुगलमा छ बुकमा छ मैले सिकाइदिएको छ भिडियो छ के पढ्ने सबै छँदैछ ब्याङ्कमा पैसा छ किन कमाउने छँदैछ नि ब्याङ्कमा छैन र नाम लेखेको छ र पैसामा त्यस्तै हो क्या किन पढ्ने त्यस्तो पनि गर्नुपर्छ सबै गर्ने अहिलेको अहिले जतिजना गए आज तिमीहरू अब होइन तिमीले आज छुट पायो चाउजाउले जाइहाल पढ्नुपर्छ कि पढेरै मान्छे ठुलो हुन्छ कि ल कलेज नजानुको आनन्द नि तिमीले जान्दैनौ भइहाल यो गर्ने र क्लास बीको पनि भोलि मात्रै है म सबनेटिङ पढाउँदिनँ म धेरै इन्टरटेन गर्दिनँ भोलिसम्म पनि सघाउनु पर्यो कम्तीमा आठदेखि दसवटा सब्नेटिङ गर्नु पर्यो आएन भने बिगारेरै सबनेटिङ गरेर ल्याउनु पर्यो त्यति नै नआउन पाइन्छ है मैले मिलाउनै पर्छ भनेको छैन सबनेटिङ बिगार्न पाइन्छ तर बिगारेरै ल्याउनु पर्यो है फेरि नआउनु म सिकाउँदिनँ सब्नेटिङ सिसिआईसम्मको सबै सघाउनु पर्यो र स्विचिङको पनि कति टपिकहरू म सिसिआईसम्मको भ्याइदिन्छु त्यहाँ यति उच्ची भन्नु भएन पेटभरि खानुपर्छ नि त्यस्तै हो क्या यो पनि र तिमीहरूलाई यो सब्नेटिङ भोलि गरिसके पछाडि पर्सि नेपालको सबै आइएसपीको सबिनेट निकालेर गर्न लाउँछ यहीँको यहीँ लाइभ तुरुन्तै गर्नु पर्यो र कहाँ कति नेटवर्क छ के छ तिमीहरू ह्याकर स्याकरले कतिवटा आइपी छ त्यहाँभित्र सबै हामी बाहिरै बसेर छाम्ने हो भ्यालिड आइपीहरू ठ्याक्क ठ्याकै त्यसरी पो गरिन्छ त नेटवर्किङ त अनि यो ह्याकर हो नेटवर्क हो प्रोग्रामर हो भनेर भन्न लाउनु पर्छ मान्छेलाई फेरि छुट्याइदिनु पऱ्यो नि त ल सिक्वेन्स थाहा नहुनसक्छ है ल यहाँ हेर्न चाहिँ सकियो र तपाईँहरूले गर्नुपऱ्यो पर्यो यहाँ आएर म गर्न लाउँछु भोलि आएर पर्यो आफ्नो भाषामा कन्फिडेन्स चाहियो प्रेजेन्टेसन स्किल भएन भने इन्टरभ्यूमा बोल्न सकिँदैन क्लाइन्टसँग डिल गर्न सकिँदैन र नेपालमा ठुलो कुरा गर्ने मान्छेको अगाडि गफ पनि गर्न सकिन्न सबै जान्नु पऱ्यो त तपाईँले त बुझ्नुहुन्छ होला कि त साङ्केतिक पनि बुझ्ने भइसक्नु भयो है केटा ढिलो भने भयो भन्ने अनि बाहिर गएर घाम तातै गफ गर्नु थाल्यो ल यो यो प्र्याक्टिस गर्ने सबै स्ल्यास सकाइदिने सबै तिमीहरूलाई त्यो ला प्र्याक्टिसको लागि तिमीहरूले आएर गर्नुपर्छ म रेकर्ड गराइदिन्छु सबैको एक एकवटा चाहियो नि एउटा एउटा त